त्यही मोबाइलमा ब्लुटुथबाट सबैको गीत यताउता गर्ने कल्चर थियो अनि त्यो बेलामा यमदाईको गीत बसेको थियो क्या फोनमा साथी भन्ने खास गरी त रतन सुवेदीको रहेछ क्या फर्स्ट ऱ्याप चाहिँ अनि बत्ती बालेर खानी बेग खाउँ सर्टिफिकेटहरू पाउँथ्यो त्यही पनि अब घरमा खासै भन्न मन लाग्दैन थियो होइन एउटा सर्टिफिकेट पायो भने के गर्ने फेरि होमवर्क नगरेर कुटाइ खाइरहेको हुन्छ होइन त्यो पनि खतरा कुरा चाहिँ अलिकति मुनि नै हुन्छ अरे क्या हुन्छ नि खोतल्नै पर्छ क्या अब त्यो सुन होस् कि पेट्रोल होस् होइन खन्नै पऱ्यो न्युज पनि कस्तो खोजिरहेको छ नि कस्तो झगडा झगडा पर्ने टाइपको काण्ड काण्ड परेको होइन मान्छे थुनेको मान्छे पिटेको यस्तो यस्तो मात्र ट्रेन्डिङ हुन्छ क्या एकदम मिलियन भ्युज पाएको नेपाली हिपहप गीतहरू हेर्ने हो भने 10 9 छाडा हुन्छ क्या अब गीत चाहिँ कस्तो भइदियो भने त्यो भिडियो त्यो चलपल जुन एक्टिङ हुन्छ नि त्यसलाई सपोर्ट गर्न चाहिँ ब्याकग्राउन्डमा गीत हालिदिने जस्तो भयो क्या अब चाहिँ हेलो एन्ड नमस्ते सबैजनालाई फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर कमिङ टु दिस च्यानल ब्रेक स्टेसन चाहिँ मेनली चाहिँ हामी यसमा चाहिँ हिपहपसँग रिलेटेड कुराहरू स्ट्रिट कल्चर लाइफस्टाइल आर्ट आर्टिस्टहरूको बारेमा कुरा गर्नेछौँ सो इफ यु हेभेन सब्सक्राइब द च्यानल प्लिज डु सब्सक्राइब द च्यानल हिट द्याट बेल आइकन एन्ड जहिले नै हामीले भिडियो अपलोड गर्छ त्यतिखेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नोटिफिकेसनमा सो त्यति भन्दै आई वुड लाइक टु वेलकम वान अफ द डोपेस्ट ब्याटर ऱ्यापर अफ नेपाल सौरभ पराजुली सिधै बिजुली ए सिधै बिजुली स्टेयर आएर बहुत है सबजना पाडीहरू स्यारस बेब्सहरूलाई एन्ड आई वुड लाइक टु वेलकम माई अनदर ब्रदर बी बोय एन्ड बिट बक्सर नुर यो यो दिस इज निसान द गौसन आई एम द को-होस्ट अफ ब्रेक स्टेसन यु निड टु ट्युन एभ्री टाइम लाइक यु निड टु वाच ब्रेक स्टेसन च्यानल अन युट्युब And Augie Bonnet said, please subscribe for more information and for more interviews and more podcasts. Break Session is there for you for representing hip-hop, Nepali hip-hop. Okay, sorry, I mean, as a whole, your podcast is in Nepal, hip-hop scene, and you can share it with your friends, and you can share your perception. As a whole, Augie Bonnet is one of the dopest battle rappers of Nepal. 2017 डिसेम्बरतिर बिजुली ब्रोको ब्याटल ऱ्यापहरू आएको थियो होइन कविजीसँग त्यसपछि चाहिँ अगाडि अरू ब्याटल पनि भयो 3 जति ब्याटल भयो टोटल तिनवटा ब्याटल भयो होइन 2 अगाडितिर पछि धेरै पछि चाहिँ यो उसमा पडकास्ट या इन्टरभ्यूमा चाहिँ देखेँ जसलाई मलाई चाहिँ किनकि मैले पहिला इन्टरभ्यू हेरेको थिएँ होइन हजुर त्यही अब धेरै पछि नै भनौँ ग्याप भइरहेछ अलि मिडियामा आइ पनि रहेछ होइन त्यस्तै भइरहेछ अलिकति हल्का बिजी पनि छु मैले अगाडिको पोडकास्ट अगाडिको इन्टरभ्यूमा पनि हेरेको थिएँ बिजुली ब्रोको है हाउ द नेम बिजुली केम भनेर होइन हजुर सो फेरि पनि आफ्टर 2 भएको हुनाले चाहिँ मान्छेहरूले नयाँ नयाँहरूलाई अलिकति अपडेट दिनको लागि मात्रै अलिकति सर्टमा आफूलाई कसरी भन्नु लाग्छ होइन बिजुली हाउ द नेम केम एज अ बिजुली बिजुली चाहिँ खासै मेरो रियल नेम सरह हो सरह पराजुली हजुर सरह पराजुली सिधै बिजुली अनि सरहको मिनिङ चाहिँ संस्कृतमा धनुर्धारी हो क्या धनुष बोक्ने मान्छे उहाँ पहिलाको एउटा सिद्ध जस्तो हुनुहुन्थ्यो योगी टाइपको अनि अज्ञानको अन्धकारलाई ज्ञानको धनुले हान्ने भएर उहाँ सरह भनेको चाहिँ धनुर्धारी भएको थियो अज्ञान चिर्ने अनि उहाँको नाम पछाडि चाहिँ मेरो नाम राखेको थियो अनि बिजुली त्यहाँ अलिकति रुट छ होइन लाइट भएर अनि त्यो नाम थियो अनि कनेक्ट गर्न त मन लागिरहेको थियो होइन आफ्नो यस्तो एकैवाला नेममा जोडौँ भनेर अनि एक दिन चाहिँ सर अपराजुले सिधै बिजुली निस्क्यो होइन त्यत्तिकै फ्री स्टाइल जस्तै भयो क्या अनि आफैलाई मन पऱ्यो त्यो नाम अनि तर राखु कि नराख्नु जस्तो भइरहेको थियो अनि सोध्यो अरूलाई फेरि कस्तो अलिक कस्तो चटपटै नाम सुन्छ दाइ सिधै बिजुली अनि कस्तो कस्तो होइन अनि त राम्रो लाग्यो अलिक थन्डर टाइपको हुन्छ नि त चनक्क सिधै अनि उसलाई सुहाउँछ पनि त्यो नाम किनभने तिम्रो लाइक एउटा एनर्जी पनि त्यो एउटा त्यो बिजुली थन्डर जस्तो लाइटिङ बुम आउँछ त्यसै किनभने तिम्रो एनर्जी लाइक एकदम स्ट्रङ छ क्या अनि थ्याङ्क यू दाइ होइन म अलिक कस्तो बिजुली भन्नाले 3-4 मिनिङ जोड्न मिल्ने भयो अनि एकदमै मलाई जोड्दा सोच्दाखेरि चाहिँ एनालाइज गर्दा एकदमै ठिक लाग्यो मलाई होइन अनि सिधै बिजुली भनेपछि अब इन्लाइटमेन्टको साइन पनि भयो अनि माथिबाट अनि फेरि मेरो पहिला पोएटिक नेम थियो निलो बादल है हो त्यो अनि निलो बादल चाहिँ अब त्यहाँबाट बिजुली निस्केछ क्या त्यस्तो टाइप तर नाम हो अग्नि यदि ब्याटल सिनमा ऱ्यापमा यसरी नआएको भए चाहिँ मेबी सुन्दाखेरि चाहिँ होइन अघि डिफ्रेन्ट साउन्ड सुनिन्थ्यो होइन बिजुली तर
तिम्रो त्यो ऱ्याप ब्याटल पछि चाहिँ यो नाम चाहिँ एक्ज्याक्टली अघि दाइले भने जस्तै त्यो नाम म्याच पनि गरेको छ कि सुहाएको छ कि उसलाई अनि युनिक पनि छ होइन. अब मेरो नि दाइले चाहिँ पहिला हामीले मेरो चाहिँ ब्रेकिङ नेममा चाहिँ बिओ फ्ल्यास हो कि होइन, सो दाइले नि पहिला चट्याङ भनेर भन्नुहुन्छ कि साउन्ड लाग्छ नि त. एनिवे के भन्छ यो जुन मैले अगाडिको इन्टरभ्यूहरू पनि हेरेको थिइनँ होइन, यो जुन पोइट्रीहरू गर्ने लेख्नेहरू होइन सानोदेखि नै गरिन्थ्यो होला. सानैदेखि गर्थेँ मेरो फ्यामिलीमा पनि त्यस्तो कुनै ब्याकग्राउन्ड त्यस्तै छ मम ड्याडमा त्यस्तो भएर भएको कि जस्ट आफूलाई नै त्यसरी इन्ट्रेस्ट लाग्यो. दुवै हो, जस्तै मेरो मम्मी ड्याडी दुवैजना टिचर पनि हुनुहुन्थ्यो, बाबा प्रोफेसर हुनुहुन्छ अनि मम्मी पनि पढाउनुहुन्थ्यो, तर दुईजना एकदमै घरमा किताबै किताब होइन बुकै बुक भयो क्या, घरमा लाइब्रेरी नै छ. ए राम्रो इन्फ्लुएन्स रहेछ बुक र पढ्नु त एकदमै राम्रो. अनि त्यही अब त्यो पढ्ने अब त्यो इन्टरटेनमेन्टै बुक हुन्थ्यो क्या, अब बुकै सिरानी जस्तो हुन्छ नि अब त्यत्तिकै. अनि मम्मी चाहिँ उहाँ कविताहरू होइन अनि यस्तो यस्तोहरू लेख्नुहुन्थ्यो, बुकहरू लिएर आउनुहुन्थ्यो. अनि बाबाले पनि मलाई यस्तो त्यो धेरै नै बुकहरू दिँदा दिँदा अब त्यो बच्चामै ठुल्ठुलो बुकहरू पढ्ने बानी लागिसकेको थियो. अनि अब त्यो मोटो मोटो उपन्यासहरू नै दुई तिन दिनमा सिधाइदिने अल्छी लाग्ने क्या. ब्याटल ऱ्याप गर्दा नि वर्डहरू हामीले अभियसली सुन्न सकिन्छ कि कस्तो वर्डहरू युज भइरहेछ भनेर, उपन्यासहरूको वर्डै हो जस्तो लाग्छ नि त. त्यो कहिले कहिले शब्द कोषमा नै पल्टाउनु पर्छ कि उसको नेपाली डिक्सनरीमा पल्टाउनु पर्छ साँच्चै हो. कुनै कुनै वर्डहरू यस्तो छ कि त्यो वर्डहरू चाहिँ बच्चामा त्यसले धेरै हेल्प गरेको हो दाइ. अनि म फेरि धेरै बाहिर खेल्न जाँदिनँ थिएँ, अलिक कस्तो कस्तो घरमा अब एक्लो छोरा होइन निस्किन दिनुहुन्थेन. अनि फेरि बच्चामा धेरै इमोसनल पनि थियो अनि केही न केही एक्सप्रेस गर्नु पनि थियो. अनि म पेन्टिङहरू गर्थेँ आर्टहरू गर्थेँ, तर अब जब लेख्न थालेँ कविताहरू कथाहरू अनि अब लिटरेचरमा जब छिरेँ नि राम्रोसँग, अनि चाहिँ एकदमै पढ्ने मान्छेहरूले एकदमै राम्रो सपोर्ट गरे क्या, त्यो वरिपरि टिचरहरूले साथीहरूले. अनि म फेरि अलिक एकदम साई खालको थिएँ नि त, लेखिरहने मात्रै अनि अब कोहीसँग नबोल्ने, क्लासमा पनि लास्ट बेन्चमा कोरिरहने, खाली के गरिरहने, तर अब त्यो अरूसँग नबोल्ने. अनि अहिले भोइस म अस्ति फोनमा कुरा गर्दाखेरि पनि जुन फर्स्ट इम्प्रेसनको भोइस हुन्छ नि हजुर, त्यो चाहिँ साई टाइपकै छ कि, त्यो हुन्छ नि अलिक तडक भएर अहिले बोल्ने खालको छैन किनकि तिम्रो भोइस पनि साउन्ड लो आउँदो रहेछ होइन, ब्याटल गर्दातिर मात्रै डिफ्रेन्ट पर्सन भएर निस्किन्छ होइन. सिधै बिजुली भने जस्तै बिजुली पड्किन्छ त्यो बेला, त्यो बेला नट ओन्ली 10,000 भर्जन अफ बिजुली 1 मिलियन भोल्ट्स 1 मिलियन बुम. लेख्दाखेरि चाहिँ एकदमै अनि कम्पिटिसनहरू जब गर्न थालेँ त्यहाँ स्कुलमै, जस्तै पोएम कम्पिटिसन, स्टोरी राइटिङ कम्पिटिसनहरू अनि यस्तोहरूमा म भाग लिन थाल्दाखेरि चाहिँ जहिले पनि फर्स्ट हुन थालेँ. फेरि म्याथ साइन्सहरूमा चाहिँ होइन फेल भइरहने घरि के हुने मार्क्स चाहिँ नआउने, तर अब इङ्ग्लिस, नेपाली अनि टिबेटन, मैले टिबेटन पढेको थिएँ अनि तिनवटा लिटरेचरमा चाहिँ एकदमै राम्रो थिएँ, अरूमा चाहिँ फेरि एकदम ठिकै ठिकै होइन. अनि जस स्कुल पढेदेखि लिटरेचरमा म कहिले पनि थर्ड भन्दा मुनि आएन, अनि त्यसले चाहिँ कन्फिडेन्स बढ्यो मेरो स्टेजमा जाने. जस्तै अब सुनाउनै पर्यो होइन, म चाहिँ लेखेर मात्र पठाइदिन मन लाग्थ्यो क्या, अब कसैले नहेरोस् कसैले जज नगरोस् टाइपको, मन नलाग्ने तर आफ्नो आर्ट चाहिँ जाओस् जस्तो लाग्ने. तर अब आफूलाई क्रिटिसाइज आफ केही नहोस् होइन, जस मेरो एउटा क्रिएसन छ टेक दिस होइन, जेसुकै गर भनेर त्यस्तो मन लाग्थ्यो. तर स्टेजमा जानु पर्यो अनि मान्छेहरूसँग बोल्न थालेँ अनि अब बोल्नै पर्ने हुन थाल्यो, अनि त्यसपछि बिस्तारै ट्यालेन्ट होइन नर्चर हुँदै गयो, मान्छेहरूले सपोर्ट गर्दै गयो टिचरहरूले, नि त अरूमा नराम्रो भए पनि लेखनमा नेपालीमा राम्रो रहेछस् अब पढ के गर्ने त भनेर भन्थ्यो होइन. अनि अब मलाई पढ्न चाहिँ मन लाग्दैन थियो, अनि त्यो सब एङ्गर एउटा चाहिँ त्यही लिटरेचरमा गयो. अनि बच्चैदेखि त्यही पोएट्रीमा चाहिँ त्यही अब क्लास 3 लेख्थेँ होला म सायद, क्लास 3 लेख्थेँ अनि एवार्डहरू पाउँथेँ अनि सर्टिफिकेटहरू पाउँथेँ. त्यही पनि अब घरमा खासै भन्न मन लाग्दैन थियो होइन, एउटा सर्टिफिकेट पायो भने के गर्ने, फेरि होमवर्क नगरेर कुटाइ खाइरहेको हुन्छ, स्कुलै जान मन नलाग्ने. अनि त्यही भएर झन् पोइमहरू निस्किँदै गयो अनि आर्टहरू पनि धेरै गरेँ पोइमहरू. अनि पछि क्लास 8-9 पुगेपछि एकदमै
अर्कै त्यो अब चाहिँ पोएम गरेर नि हुँदैन होइन, कम्पिटिसनहरूमा नि गर्न जान थालेँ, तर अब त्यो जिते पनि यताउता गरे पनि अब त्यो त्यति भ्यालु अलिक कस्तो एउटा जोस भएन क्या, एउटा त्यो एउटा केही पनि एउटा सेटिस हुन्छ नि एउटा मनमा टक्क भएन होइन, अब ल भने रे गएँ, अब आफ्नो एङ्ग्री हुन्थ्यो क्या पुरै हुन्छ नि, देश यस्तो उस्तो भन्यो अब पुरै भन्यो, अब त्यो बुढाहरू होइन सिनियरहरू हुन्छ उनीहरूलाई तिमी गुलाब सुलाब आफू एकचोटि गयो डेन्जर दियो अनि त्यसपछि जित्नु त जित्यो तर अब उनीहरूले सपोर्ट पनि नगर्ने टाइपको कि आफै अलि नघुलेको जस्तो भयो क्या, अनि पोएट्री लेख्न चाहिँ सक्छु तर अब खास के गर्ने त भन्ने जस्तो भयो, अनि स्कुलमा ऱ्याप ब्याटल हुन्थ्यो त्यो चाहिँ कुन टाइमको, जब तिमीले यो एराउन्ड 2012 or 2013 हो, ओके, अनि त्यति बेलामा स्कुलमा रबार्स चल्न थालेको थियो क्या हाम्रो, यहाँबाट इन्फ्लुएन्स भएर थियो, म हेर्न चाहिँ हेर्थेँ अनि एकदम इन्ट्रेस्ट थियो, सबै चिन्थेँ एकदम पर्सनली फलो गर्थेँ, तर अब स्कुलमा ब्याटल हुन थाल्यो अनि मान्छेलाई थाहा थियो म राइम गर्छु भनेर, पोइम कम्पिटिसनमा तिमीले पोइमहरू लेखे पनि, अब जब ऱ्याप सिन छिर्यो नि 2012 जब रबार्स हुन थाल्यो त्यसपछि चाहिँ तिमीलाई त्यसले धेरै नै अट्र्याक्ट गरे क्या, म फेरि ऱ्याप गर्न सक्छु जस्तो चाहिँ लागिसकेको थिएन, म ऱ्याप गर्छु जस्तो लागेको थिएन क्या, अनि तर अब राइम मिलाउन आउँछ कन्टेक्स्ट मिलाउन आउँछ अनि उनीहरूले भनेको तुरुन्तै जस्तै केही न केही लाइनहरू क्रिएट गर्न सक्छु भन्ने थियो, अनि उनीहरूले बोलायो मलाई अब त के ऱ्याप हान्छ जस्तो आइजन होइन, ब्याटल खेल्ने हो ल अर्को दुइटा सेक्सनहरूको ब्याटल गराइदिउँ, रबार चलिरहेछ आजकल भनेर स्कुलमै हाम्रै केटाहरूले तर ब्रेक टाइममा जुन चाहिँ रमाइलोलाई त्यो सिनियरहरूले साथीहरूले यसो उनीहरूलाई इन्टरटेनमेन्ट गराउनलाई उनीहरू नै गर्थ्यो, तर सबै कपिड लाइनहरू हुन्थ्यो क्या, जस्तै अब होस्टेलमा बस्ने केटाहरू हुन्थ्यो अनि उनीहरूले युट्युब हेरे हुँदैन सुनेको छ होइन, अनि अरू अरू घर जाने केटाहरूले चाहिँ सबै दिनभर घोकेर अनि अरूहरूलाई हान्ने, अब उनीहरूले त सुनेको हुँदैन नि त को ऱ्यापरको के हो, लाइन त हान्यो अनि दामी हुने, अनि मलाई बोलायो अनि अब उनीहरूको चाहिँ एकदमै अनि अब त्यहाँ एकदम साँच्चीकै त्यो रियल कम्पिटेटिभ माहौल निस्किन थाल्यो क्या, अब ब्रेक हुने बित्तिकै ब्याटल हुन्छ, मैले योसँग खेल्नुपर्छ अनि यो हुन्छ भन्ने, अनि अब आफूले जति नै क्रिएटिभ भए पनि अब त्यो उनीहरू त चोरेर लिएर आउने लाइन हो, अनि उनीहरूको त त्यहाँ ब्याटल ऱ्यापरकै लेभलको लाइन भयो नि त, अनि मैले त्योसँग ब्याटल गर्नुपर्ने भयो क्या इन्डाइरेक्टली उनीहरूको लाइन, हेरेको थिएन अगाडि मैले चाहिँ सबै हेर्छु तर अब मैले उनीहरूको कपी गर्न मिल्दैन नि त, तर अब दुई तिनजनाहरू चाहिँ डे बोर्डर्सहरू हुन्छ जो चाहिँ होस्टेलमा बसेको हुँदैन नि त, अनि होस्टेलमा बसेकोहरूलाई इन्टरटेनमेन्ट चाहिरहेको हुन्छ, अनि घर जाने केटाहरूले चाहिँ पनि त्यो रब बार्स हेर्ने अनि उनीहरूको लाइन चोरेर आउने, अनि मैले चाहिँ आफ्नो अर्ग्यानिक बार्स हान्नुपर्ने थियो क्या, त्योसँग कम्पिटिसन गर्दा मेरो लेभल बढ्यो, अनि पछि चार चारजनासँग एकैचोटि ब्याटल हुन थाल्यो, अनि त्यही पनि म फ्री स्टाइल गर्न थालेँ त्यहीँबाट, ठाउँको ठाउँ चाहिँ भन्ने त्यही रिप्लाई दिन थालेँ, अनि त्यसपछि चाहिँ ल ठिक छ आउने रहेछ ऱ्याप मलाई होइन, ठिक छ म ब्याटल ऱ्याप पनि गर्न सक्ने रहेछु, अनि मान्छेहरूलाई कन्फिडेन्स पनि बढ्यो होइन, कसैले केही भन्यो भने म जवाब फर्काउन सक्ने रहेछु भनेर अनि थाहा भयो, त्यही सन्दर्भमा के अब तिम्रो स्टाइलमा के हिपहप बिजुलीमा आएको कि बिजुली हिपहपमा आएको, अब जुन चाहिँ हुन त हो त्यो तिमीले अघि मेन्सन गरिहाल्यो त्यो साथीभाइसँग त्यो रमाइलोको क्षणमा जसरी प्र्याक्टिस भयो त्यसबाट पनि तिम्रो तिमीलाई बिल्डअप भयो कन्फिडेन्स बिल्डअप भयो कि म ऱ्याप ब्याट पनि गर्न सक्छु भनेर, हजुर त्यो अपर्च्युनिटी यत्तिकै थियो होइन, म नजानु पनि सक्थेँ, साई भएर चुप लगाएर होइन बस्न सक्थेँ, तर अब मैले त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिएँ, धेरै बुली हुन्थ्यो क्या त्यस्तो टाइममा, जस्तै अब एउटा म टिबेटियन स्कुल बेस्डमा मङ्गोलियन बेस्ड स्कुलमा पढेको हो नि त, अनि अब त्यहाँनिर चाहिँ एकदमै माइनोरिटीमा हुन्थ्यो, अनि म फेरि सानो थिएँ दुब्लो थिएँ होइन, अनि अब मेरो धेरै पोइन्टहरू थियो क्या मलाई भन्नको लागि, अनि अब मेरो आफ्नो विकनेस के हो र मैले त्यसलाई कसरी डिफेन्ड गर्ने भनेर त्यहाँबाट उनीहरूले अब त्यो अपर्च्युनिटीको रूपमा आएको थियो, तर अब मैले त्यसलाई फेस नगर्न सक्थेँ होइन, तर होइन अब गर्ने हो यिनीहरूलाई मैले फाइट खेलेर नि हुँदैन, फेरि सबै नराम्रो भन्यो होइन, तर त्यहाँ एउटा कम्युनिटी हुन्थ्यो क्या जसले अब हरेक स्कुलमा हुन्छ एउटा, अनि अब त्यसलाई फाइट गर्नलाई चाहिँ ऱ्यापै म सक्छु होला होइन, तिनीहरूलाई म पिटेर त सक्दिनँ तर तिनीहरूलाई ब्याटल खेल्न बोलाउँछु र सबलाई बेजत गरेर पठाउँछु, सबलाई म शब्दले हानेर पठाउँछु भनेर, अनि त्यो रिस आयो क्या एउटा,
लाइज भनेर जोसुकैको चोरहरू लिएर आइज भनेर, अनि त्यो बेलामा एकदम बेसिक लाइन भए पनि होइन, जस्तै अब यो घर गोरेको, यो घर कालेको होइन, अनि मैले यसलाई ढालेको होइन, यस्तै यस्तै हुन्छ नि, अनि यो घर गोरेको, यसले युनिकोडको लाइन चोरेको, यस्तो यस्तो हुन्छ नि। अब यत्तिकै गर्दा गर्दै कन्फिडेन्स चाहिने रहेछ, ट्यालेन्टले आफै सपोर्ट गर्छ, गर्नुपर्छ भने अनि सबै सिनियरहरूसँग उनीहरूको म मन जित्न थालेँ, अनि जसले पहिला चाहिँ बोली गर्थ्यो, जसले पहिला हेप्थ्यो नि होइन, पछि उनीहरूसँगै हिँड्ने, उनीहरूसँगै साथी हुने, उनीहरूकै ग्रुपमा छिर्न पायो, अनि त्यसले गर्दा छुट्टै एउटा स्ट्रिट क्रेड जस्तो चाहिँ बढ्यो होइन, अनि साथीभाइहरूले नै हो आजकल गर्दै, तर अपर्च्युनिटी चाहिँ आफूले चिन्न सक्नु पर्दो रहेछ, र जेमा आफू एट्याक हुन आँटेको छ हो त्यसलाई चाहिँ फ्लिप गरिदिनु पर्ने रहेछ क्या, जस्तै आफूलाई जे विक पोइन्ट हो नि त्यसैलाई एक्सेप्ट गरेर हो ल म यही हो त्यही पनि म तँलाई यस्तो गर्न सक्छु भनेर अझै गर्ने हो भने होइन, तैँले मलाई यो भन्छस् तर म डराउँदिनँ ल के गर्छस् त तँसँग त्यो छैन भनेर भन्ने होइन, अनि ऱ्याप चाहिँ एउटा मेरो लागि टुल भयो क्या अपलिफ्टिङको लागि, अनि सुरुमा चाहिँ पोएट्री एक्सप्रेस गर्न मात्र युज गरिरहेको थिएँ, तर ऱ्यापले चाहिँ अब आफूभित्रको त्यो सबै डार्कनेसहरूलाई चाहिँ रियल निकाल्दो रहेछ, त्यसले इन्जस्टिसलाई फाइट गर्नलाई हिपहप एकदम पावरफुल टुल हो भन्ने चाहिँ मैले पर्सनली एक्सपिरियन्स गरेको हो। अब अहिले चाहिँ जस्तै पहिला जस्तो मेन्टालिटी नै चेन्ज गरिदिन्छ क्या, अब त्यो पहिला लुरुक्क परेर सोझो भएर हिँड्ने मान्छे होइन, अब त्यो फेजले कति चेन्ज गर्यो भने जतिसुकै जान आओस् होइन, अब त्यो फेरि फाइटको त्यो यस्तो यस्तो पाराले भनेको होइन कि लाइक ब्याटलमा पनि त बिबोइङमा पनि त्यस्तो हुन्छ होला होइन, एउटा एकदम त्यहाँ त झन् मैले याद गर्थेँ पुरै अब त्यो एक मुभ गरेर पुरै त्यो टेरिटोरी नै अकुपाई गरेर वहाँ पुगेर क्याप स्याप तान्ने गर्छ होइन, अनि अब हाम्रो नि त्यस्तै अब एकदम सहनै नसक्ने कुराहरूमा नि त्यो पोइन्ट गरिदिने, तेरो बाउ यस्तो, तेरो आमा यस्तो, अब त्यो समेत सहन सक्ने भएर अनि त्योभन्दा कडा हान्ने भएर निस्केपछि चाहिँ अनि चाहिँ लाइफमा धेरै त्यो यस्तो सानो सानो कुराहरूबाट डर नलाग्दो रहेछ क्या, अनि त्यसले चाहिँ मलाई स्ट्रङ बन्न सिकायो होइन, अनि त्यही भएर हिपहपले चाहिँ अनि ल ठिक छ मेरो लागि यो रहेछ हिपहप भनेको रहेछ होइन, पोएट्री सोएट्री भने हिपहप हो तर हिपहप भन्ने चाहिँ अर्कै हो होइन, यसले गर्दो रहेछ मेरो लागि चाहिँ हिपहप हो भनेर, अनि त्यहाँबाट म अफिसियली हिपहपमा छिरेँ। अफिसियली हिपहपमा छिरेको तिम्रो स्कुल सकिसकेपछि स्कुलको टेन्थतिर त्यतिखेरदेखि चाहिँ तिमी अब म ऱ्यापर हो, अब म ऱ्याप अबदेखि म ऱ्यापर हो, पोएट्री गर्दिनँ, पोएट्री नै आउँछ तर म ऱ्यापर, किनकि पहिला जुन तिमीले पोइमहरू गर्दाखेरि पोएट्री गर्दाखेरि चाहिँ बुढापाकाहरूले यति अब नबुझेको हो कि धेरै भ्यालु नदिएको होइन, तर जब ऱ्याप सिनमा छिर त्यसपछि चाहिँ तिमीलाई अथेन्टिक लाग्यो होला नि त, आफ्नो रियल एक्सप्रेस गर्न पायो नि तिमीले चाहिँ, जस्तै अब पोएट्री भयो भने एउटा सर्टेन पेरिफेरीमा बसेर सर्टेन कम्युनिटीलाई एड्रेस गर्नुपर्ने भयो, अब त्यसको फेरि मार्केट जस्तो अडियन्स जस्तो पनि सानो छ, अब कविता गोष्ठीमा सुनिन्छ कि के हुन्छ, अब ऱ्याप भएपछि त होइन जहाँ पनि भयो नि त, कि बिटमा हान्न मिल्यो, यत्तिकै बिट बक्समा हान्न मिल्यो, यत्तिकै एकोपेला हान्न मिल्यो, गीत बनाएर जहाँ पनि हिपहप स्ट्रङ भयो नि त, पोएट्री भनेको अलि लिमिटेड भयो अनि कस्तो सफ्ट कम्युनिटी जस्तो लाग्छ क्या सुन्ने हुन्छ नि, मेरो चाहिँ म चाहिँ फेरि कवितामा भूपी शेरचन्दबाट एकदम इन्सपायर भएको मान्छे हो, अनि फुल पावर हुन्छ नि एकदम, जस्तै सागु र गल्लीमा मेरो चोक छ यहाँ के छैन, असीम रोग छ मात्र खुसीमाथि रोग छ, यस्तो यस्तो टाइपको हुन्छ नि, त्यो मलाई ऱ्याप जस्तो लाग्थ्यो क्या त्यो बेलामा, त्यतिखेर नै त्यो, अनि उहाँ ऊ बेलामा बच्चामा पढ्थेँ म घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने एउटा कविता सङ्ग्रह ल्याइदिनु भएको थियो, अनि मैले पुरै पढेर त्यो मेरो चोक भन्ने चाहिँ मलाई पुरै त्यो फ्लोमा पुरै एकदम टची लाग्यो क्या, अनि इन्सपायर जस्तै भएको थिएँ म, अनि ल यो त ऱ्याप जस्तो हो भनेर, अनि म त्यस्तै टाइपको कविताहरू लेख्थेँ एकदम फुल पावरवाला, अब त्यो श्रोताहरूले चाहिँ अलिकति अब यो भाइसँग धेरै जोस छ है क्या हो टाइपको हुन्छ नि। अनि जुन चाहिँ तिमीले पोइट्रीहरू त अगाडिदेखि गर्थ्यौ नि, तर तिमीलाई यो ऱ्यापको बारेमा हिपहपको बारेमा चाहिँ अगाडिदेखि नै यसको आइडियाहरू थियो, सुनेको थियो कताबाट तिमीले चाहिँ, तिमी कसरी चाहिँ हो तिमीले अघि नै भनि नै हाल्यो के भन्छ, जब यो स्कुलमा तिमीले जब साथीहरूसँग रमाइलो लागि त्यतिर जसरी गऱ्यौ होइन, हजुर त्योभन्दा अगाडिदेखि नै तिमीलाई यसको यो यसलीमा केही इन्फ्लुएन्स पारेको थियो, जस्तै म इन्टरनेटकै कुरा गर्नु पर्यो, अब सबभन्दा पहिला देखेको भनेको त टिभीतिरै हो होइन, जस्तै रिमिक्स ऱ्याप हुन्छ नि, रिमिक्स ऱ्याप वा हाम्रो
त्यो म यस्तो छु उस्तो छु होइन, आफूले नसुने पनि नहेरे पनि अब अरूहरू साथीहरूले गाएर दाहरूले गाएर आफै आउँथ्यो क्या हिपहप, त्यो अब त्यही हिपहप भन्थ्यो मान्छेहरूले, तर अब इम्प्याक्ट अलिकति जस्तो हिपहप भन्नेकै या होइन यो गर्न भयो भन्ने टाइपको हुन्छ नि, यस्तो यस्तो अनि यत्रो कपडा लायो यस्तो यस्तो गर्यो त्यही हो अरे क्या हिपहप त्यस्तो भन्थ्यो, अनि त्यही भएर हिपहपमा अलिकति एट्र्याक्ट भएको थिएन, अनि अझै पनि रिमिक्स आइरहेको थियो, अनि अब यस्तो चाहिँ भन्दिनँ ऱ्यापर होइन भनेर भनिरहेको थियो, तर जब इन्टरनेट आयो म एडिएसएल जोडेर पुरै साइबर गएर हेरिरहेको हुन्थेँ क्या पुरै, अनि को स्नुप डगहरूदेखि लिएर पुरानो एमिनेमहरू सबको लिरिक्स नबुझे पनि डाउनलोड गरेर अब त्यो इङ्ग्लिसमा एड्याप्ट गर्न खोजेर हुन्छ नि, यतापट्टि अडियो बजाएर यतापट्टि लिरिक्स पढ्ने त्यो स्पिड बनाएर, अनि पछि आफै स्टडी गर्न थालेँ, पोएट्रीको पनि हल्का ऱ्यापमा युज हुँदो रहेछ भनेर पछि थाहा भयो, जस्तै एलिटरेसनहरू अनि त्यसपछि पोएट्रीको जस्तै मिटरहरूमा गर्ने त्यो हुन्छ नि ठ्याक्कै हाम्रो ऱ्यापमा बारमा हाने जस्तो पोएट्रीको पहिलाको सेक्सपियरकोहरूको ठ्याक्कै त्यस्तो हुँदो रहेछ भन्ने पछि रिलेट गरेँ क्या मैले त्यसलाई, त्यो नलेज चाहिँ थियो, तर अब मेन हिपहपमा चाहिँ आफै खोजेँ नि, साइबरमा गएर दाइहरू भेटेर साइकल थियो मेरो, यो जुन तिमीले अहिले साइबरमा गरेर खोज्यो भन्ने थियो नि हजुर, यो चाहिँ त्यो 2012 यो ऱ्याप पछि हो कि त्योभन्दा अगाडि नै तिमी त्यो गर्थ्यौ? त्योभन्दा अगाडि गर्थ्यो साइबरमा, तर अब म ऱ्यापर बन्छु भन्ने जस्तो चाहिँ थिएन, तर हिपहपले इन्ट्रेस्ट चाहिँ दिइरहेको थियो, तर म सबै म्युजिक सुन्थेँ, म एकदम रक मेटलहरू सुन्ने मान्छे थिएँ पहिला, अनि हिपहप चाहिँ अलिक अब अर्कै टाइपको होइन, ओहो कस्तो डिफ्रेन्ट लाग्यो क्या, अब हुन्छ नि एनर्जाइजिङ टाइपको, अनि के हो यस्तो यो होइन, बुझेन नि त सुरुमा, बुझ्यो तर अब के हो पुरै कन्टेक्स्ट थाहा भएन नि त, अनि पुरै छिरेर अब सोध्ने पनि कसैलाई छैन, किताब पनि छैन केही पनि, अब म त फेरि किताबबाट खोज्ने बानी होइन, नेटको पनि प्रब्लम थियो, नेटको प्रब्लम थियो, अनि अब घरमा पनि त्यस्तो सबैको घरमा नेट हुँदैन थियो, अनि भए पनि त्यो एडिएसएलको त्यो जोडेर डाइलग गर्नुपर्ने हुन्थ्यो, त्यसरी गर्थेँ म, अनि पेन ड्राइभमा हालेर उहाँ प्रोजेक्ट वर्क भनेर लिरिक्स प्रिन्ट गरेर बसिरहन्थेँ होइन, अनि साथीहरूको नि अरूहरूको लिरिक्स हुन्थ्यो सारिन्थ्यो, अनि कस्तो अर्कै तरिकाबाट एट्र्याक्ट चाहिँ गरिरहेको थियो हिपहपले, अनि तिमीले फर्स्ट जस्तो अब हाम्रो डान्समा पनि मैले हाम्रो फर्स्ट चाहिँ यो मुभी हेरेर या यो डान्स हेरेर चाहिँ इन्फ्लुएन्स भयो या हामी त्यसमा एट्र्याक्ट भयो भन्ने हुन्छ नि, धेरै जस्तो डान्सरहरूलाई सोध्यो भने चाहिँ बिबुहरूलाई सोध्यो भने चाहिँ मैले चाहिँ यो मुभ्स हेर्थेँ एकजना हानेको, त्यसपछि त म एकदम त्यसमा इन्ट्रेस्ट भएर म त्यो सिक्न थालेँ भन्ने भन्ने जस्तो हुन्छ नि, त्यस्तै तिमीले अब ऱ्यापमा चाहिँ अब कसको चाहिँ तिमीले फर्स्टमा सुन्यो होइन, त्यसमा चाहिँ मैले फर्स्टमा सुनेको चाहिँ त्यही मोबाइलमा ब्लुटुथबाट सबैको गीत यताउता गर्ने कल्चर थियो, अनि त्यो बेलामा यमदाईको गीत पसेको थियो क्या फोनमा, साथी भन्ने को कसैले अनुहार पनि देखाएको छैन केही पनि चिनाएको छैन, तर गीत चाहिँ पुरै भाइरल भइरहेछ होइन, अनि जो पनि सोध्छ तैँले यो साथी भन्ने गीत सुनिस् अनि आमा भन्ने गीत छ, दुईवटा गीत निस्केको छ, एउटा नयाँ ऱ्यापर छ भनेर भने सुनौँ न त कस्तो हो, नेपाली ऱ्यापर हो कस्तो हो, रिमिक्स सिमिक्स हो कि के हो भनेर सुन्ने थिएन नि त त्यो बेलामा, अनि सुन्यो तर एकदमै राम्रो लाग्यो क्या, अब स्टोरी टेलिङ अनि फेरि स्याड टाइपको हुन्छ नि बिट पनि राम्रो, अनि तर रियालिटी थियो क्या, अनि त्यसले एकदमै टच गरायो सबैलाई, अनि वरिपरि अब त्यो हिपहपको चाहिँ ओहो ल यसरी लेख्न मिल्छ, यो त पोएट्री नै जस्तो हो होइन, यसरी यो अब मेरो बाल्यकालदेखि मिल्ने साथी हामी भेट्न जान्थ्यौँ राति भागी भन्दा यो त ल यसमा त धेरै जस्तै म यस्तो गर्छु उस्तो गर्छु मार्छु काट्छु छैन, धेरै कम्प्लेक्स पनि छैन, अनि यही राम्रो हो भनेर धेरै इन्सपायर भए, पछि घर आएर खोजेँ, अनि हुन चाहिँ मेन गेटवे चाहिँ यमदाई हो, अनि त्यसपछि एमसी फ्लो भेटाएँ मैले इन्टरनेटमा, अनि ल उहाँको त झन् टन्नै रहेछ क्या पुरै अन्डरग्राउन्ड पारामा, अनि उहाँहरू दुइटालाई मजाले सुने, अनि त्यसपछि फेसबुक खोलेँ मैले सबलाई खोज्नु पऱ्यो भनेर होइन, घरमै इन्टरनेट आयो रेटाइल पला, अनि युनिक पोर्टलाई भेटाएँ 2012 भेटाएको क्यारे युनिक पोर्टलाई, त्यहाँबाट मैले चाहिँ अफिसियली फलो गर्न थालेको थिएँ, अनि रबर्ट्सहरूको एक्सक्लुसिभ इभेन्ट हो त्यतातिर हेर्थेँ नि सन्दाको त्यो कौसीमा बसेर, तिमी त्यो ऱ्याप ब्याटलहरूमा नि गयो कि गएन? म एक दुईवटामा गएँ, तर जान कस्तो भने अन्डर 18 जस्तो जान त्यहाँ नमिल्ने थियो, अनि टाढा पनि हुन्थ्यो, अनि कोही साथी पनि थिएन, कहाँ भइरहेछ के भइरहेछ होइन, युट्युबमा आएको हुन्थ्यो डाउनलोड गरेर साथीकोबाट माग्ने त्यस्तो टाइपको हुन्थ्यो, अनि तर दाइलाई चाहिँ मैले सबभन्दा फर्स्टमा भेटेको मान्छे हो क्या, उहाँलाई हिपहप देखेको चाहिँ म एकदमै कति 6 कि 7 वर्ष थिएँ, अनि बाबाले चाहिँ मलाई कुन
तिमी 7 वर्ष भनेपछि त अब त्यही 10-19 पऱ्यो 2009 चाहिँ हाम्रो ब्रेकिङमा चाहिँ हामी छिरेको थियौँ होइन एभरेस्टको फर्म भएको एभरेस्टको फर्म भएको 9 हामी दाइको चाहिँ वा उसमा मैले देखेको कहाँ भने टिबेट बुक हाउस छ अनि त्यहाँ जानु भएको थियो अनि म अल्छी लगाएर बाहिर हेरिरहेको थिएँ अनि पुरै दाइले माइक जोडेर होइन बिट बक्स गरिरहनु भएको थियो अनि मान्छेहरू नाचिरहेको थियो अनि मैले फर्स्ट टाइम देखेको थिएँ अब कसैले अब त्यो ब्रेक डान्स गरेको भनेर हाम्रो प्रोग्राम थियो प्रोग्राम थियो त्यो बेला मन्डल स्ट्रिटमा त्यो बेला थियो नि त्यही बेला के एउटा सो थियो कि त्यही बेला मन्डल स्ट्रिट फेस्टिभल मन्डल स्ट्रिट फेस्टिभल राइट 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 मलाई अरू केही नयाँ ठ्याक्कै त्यो दाइको ड्रेस हुन्छ नि अनि त्यो मुखबाट साउन्ड निकालेको पुरै त्यो 808 अनि मान्छेहरू पुरै उडिरहेको छ होइन फर्स्ट टाइम पचाउँदा एकदम हेभी इम्प्याक्ट पऱ्यो क्या त्यसले पनि अनि दाइको त्यो फेस र त्यो पुरै एउटा त्यो कार्टुन क्यारेक्टर जस्तो क्या एउटा इमेज बस्यो अब युजली देख्दैन नि त त्यस्तो मान्छे धेरैजनाले भन्छ दाइको चाहिँ एउटा क्यारेक्टरै छ कि यो यो होल दाइको गेटअप अनि त्यही मैले रियलमा कोही हिपहप आर्टिस्ट फर्स्टमा देखेको भनेको दाइ नै हो ल एकदम सिनियरमा पनि र प्रपर हिपहप मान्छे हुन्छ नि दाइ नै देखेको हो क्या पर्फर्म गर्दा गर्दै हुन्छ नि अनि पछि दाइलाई भेट्छ भनेर खै थाहै थिएन होइन कहाँ भेट्छ के हुन्छ अनि पछि वितेन्द्र म आएको थियो हामीहरू रेडबुलको इभेन्ट थियो उसमा वाइल्ड रिपोर्टको इभेन्ट थियो त्यो बेला हो त्यो बेलामा वितेन्द्र फर्स्ट वितेन्द्रले चाहिँ फर्स्ट लाइक उसको फर्स्ट परफर्मेन्स थियो नि त त्यो बेला त्यतिखेर रेडबुल डान्समा भिटन ब्रो पनि थियो त्यहाँ त्यो बेला अनि उसको टिकटमा चाहिँ फोटो थियो होइन त्यतिखेर त डान्स मात्रै भनिरहेको थियो नि त वर्ल्ड रिपोर्ट्स मात्रै थियो कि एभरेस्टको कार्टुन स्कुल थियो नि त त्यो बेला यस्तो थियो उनीहरू आएको थियो अनि अनि त्यो आएन त्यो बेला अनि भिटन आएन अनि त्यो बेलामा आएको थियो हामीहरू त्यसमा अनि दाइलाई भेटेको यो कुरा मेन्सन गर्दाखेरि धेरै टाइमै नभएछ लगाएर त्यो त अस्ति लास्ट टाइम धेरै टाइम बस्ने जस्तो लाग्ने कि अहिले रिकल गर्दाखेरि धेरै भयो नि हेर्दाखेरि त अस्ति भर्खर जस्तो लाग्ने हामीलाई त्यस्तो लगाइरहेको थियो अस्ति त्यो युट्युबमा नि हामीले हालिरहेको थियो त्यो भिडियोहरू चाहिँ होइन मैले त त्यत्रो डान्सको मात्रै सोहरू भन्नु त्यो भिडियोमा त त्यो के अरे भिडियो मेरो पनि एउटा त्यो थियो नि त बिट बक्स उसले खिचेको त सानो हो त्यो त्यो त्यही बेलाको हो कि ए रेड बुल इभेन्टमा हो कि त्यो बेला याद छ मलाई हो नि त्यो बेला मैले दाइलाई देखेँ होइन अनि ओहो भनेर दाइलाई छोपिहालेँ है अनि म फेरि त्यो बेला अब फेरि अब हिपहपमा भर्खर छिर्दै थिएँ नि त अनि वरिपरि ऱ्यापरहरू चिन्न थालेँ अनि इभेन्टहरू कहाँ कहाँ हुन्छ फलो गर्न थालेँ अनि अब मलाई कस्तो इन्ट्रेस्ट चल्यो भने अब गिरिश दाईहरू सबै अरूहरू हुनुभन्दा नै अगाडि चाहिँ अब भन्यो भने म थिएँ क्या ब्लगर सानो माइक थियो होइन मसँग यत्रो पुन्टे माइक अनि त्यो माइकमा यस्तोमा जोडेर अनि आफू खिच्ने अनि यो चाहिँ समाउन दिने पिङ्क कलरको माइक अहिले पनि छ अनि म त्यो अब म चाहिँ के लाग्थ्यो भने अब यसरी डेली ऱ्यापरहरू भेट्दैन अनि यस्तो इभेन्टहरू पनि अब त्यो त एकदम गोल्डन मोमेन्ट हो होइन अनि अब आफूलाई क्या प्राउड लागिरहेको छ क्या डेली होइन हिपहपमा छिरिरहेको छु आज घरि को ऱ्यापर भेटेको छ भोलि कहाँ साइफरमा गइरहेको छ अनि त छुटाउनुहुन्न त कन्टेन्ट हो होइन पछि जेसुकै होस् भनेर म चाहिँ माइक बोक्दै हिँड्थेँ क्या अनि साइकलमा होइन पुरा बिएमएक्स थियो अनि जहाँ पनि पुग्दिनँ स्वयम्भू पुरै थाकेर अनि दाइलाई भेटाइहालेँ होइन ल भिदेन तिमी ऱ्यापर न म दाइलाई बिटबक्स गर्न लाउँछु भनेर अनि यस्तो गरेको थिएँ त्यसरी सुरु भएको थियो मेरो पहिला आइम रियली ह्याप्पी कि अब बिजुली ब्रो मैले अहिलेसम्म धेरैजना को इन्टरभ्यूहरू र कुराकानी गर्दा सुन्दाखेरि चाहिँ होइन धेरै जस्तो बाहिरकोबाट इन्फ्लुएन्स भएको छ नि त ऱ्यापरको बाहिरको नाम लिँदा हुन्छ हुन त अब एज र जेनेरेसन वाइज पनि हुन्छ होइन अब बिजुली ब्रो चाहिँ अब नेपालकै यम बुद्ध ब्रोको सँग र एमसी ब्रो जस्तो ब्रोको बाट इन्फ्लुएन्स भएको मलाई चाहिँ धेरै खुसी लाग्यो हाम्रो नेपालकैबाट को इन्फ्लुएन्स हुन्छ भने धेरै खुसी कुरा हो फेरि बाहिरबाट भएकोहरूमा नि मेरो ह्युज रेस्पेक्ट छ होइन फेरि सबैको आफ्नो आफ्नो सोर्स हो कहाँबाट हुन्छ सिचुएसन हो होइन मैले चाहिँ यहीँको बाहिरको नसुनेको होइन सुनेको हो नि जस्तै अब त्यो बेबी गीतै जबरजस्ती जता पनि चल्ने एउटा फेज थियो नि त त्यो बेलामा लुडा क्रिस पनि त अब ऱ्यापर हो होइन ऊ पनि त घुसेको हो नि त सबको दिमागमा त्यसैले पनि त एट्र्याक्ट गर्न सक्थ्यो होइन अब गरेन ओ के भन्छ टाइपको हुन्छ नि अब त्यो एमिनेमको बरु टच गर्थ्यो तर अब त्यो लिरिक्स नबुझेसम्म त अब जस्तो सङ जस्तो अनि जब त्यही अनुसार आफूले ट्रेन गर्दै गएँ डेली अब त्यो हिपहपको बोल्ने त इङ्ग्लिसै हो नेपाली नै हो तर पनि अब त्यो हिपहपको छुट्टै स्ल्याङ हुन्छ छुट्टै त्यो एउटा कुरा भन्यो भने जस्तै अब
के भन्ने अब अफ द टप भन्ने भने अब के बुझ्ने होइन जस्तै टक्क ठाउँ बनाएको जस्तो अब त्यो अब कतिवटा वर्ड अब टर्मिनोलोजीभित्र सबै हिपहपले आएको हो नि त अनि अब हिपहपको पुरै हेभी कल्चर अनि त्यो अब म त पढ्न थालेँ क्या पुरै हिपहप पनि विकिपिडियाहरूतिर डकुमेन्ट्री हेर्न थालेँ सबै गर्न थालेँ अनि ग्रान्ड मास्टर फ्ल्यासहरू होइन अफ्रिका बमबाटाहरू अनि अब अरूहरूलाई यस्तो ऱ्यापरहरूलाई यस्तो कुरा गऱ्यो भने कहाँ पार्टी अब ऱ्याप हान्ने हो यहाँ भनेर भन्छ अब यस्तो कुराहरू के काम भनेर भन्छ अब काम त हुनु पऱ्यो नि टुप्पोबाट पलाएर कहाँ हुन्छ त होइन जरा थाहा हुनु पऱ्यो अनि त्यो त्योभन्दा अगाडिको उनीहरूको अब त्यो दमनहरू सब बुझ्नु पऱ्यो होइन एक्सप्रेसनहरू सिभिल वारहरू अनि अब त्यस्तोहरू पढ्न थालेँ म हिस्ट्रीहरूतिर अमेरिकन सोसियल पुरै त्यो एउटा एन्थ्रोपोलोजिकल हुन्छ नि पुरै एनालिस्ट हुनु पऱ्यो क्या एकदमै अनि बुझेँ अनि डिप लाग्यो होइन अनि अब ऱ्याप त हानौँला जहिले पनि अनि त्यहाँबाट मलाई गीत अलिक निकाल्न टाइम लाग्यो किनभने म पढाइ पढै हुन थालेँ क्या बुझाइ बुझेँ अब निकालिरहनु चाहिँ पढ्ने थियो होला अनि फेरि बिचमा धेरै कन्टेक्स्टहरू मिलेन क्या अनि के भयो घरि अब पढ्नुपर्ने होइन एजुकेसन लेभल पनि त्यही नै अनि अब कता कता अब एकातिर ऱ्यापर बन्ने कि जे पढिरहेको छ हो त्योबाट करियर निकाल्ने कि होइन अब बाहिर जाने कि अब त्यो साँच्चीकै ऱ्याप गर्ने हो र होइन कि फ्युचरमा यसरी नै जीवन बनाउने हो कि यस्तो यस्तो कन्फ्लिक्टहरू आउन थाल्यो टिनेज टाइममा एकदमै अनि लेख्न चाहिँ म छोडिनँ होइन जहाँ गए पनि केटाहरू ल त ऱ्याप हान्छसरी यसो हान भन्ने अनि जिद्दी गर्ने क्या त ऱ्याप नहाने घर जानु नदिन तँलाई होइन साथीको लागि यति ऱ्याप हान्न नसक्ने भनेपछि हान्नै पर्ने भयो क्या त्यहाँनिर अनि त्यसरी चाहिँ मेरो त्यहाँ पनि बढ्दै गयो केटाहरूको लागि अनि सरी त्यसपछि त हिपहपको बारेमा रुट्सहरू पढ्दा पढ्दै अब इन्कम्प्लिट जस्तो क्या अब अझै पढ्न बाँकी त्यही अनि अब अहिलेको हिपहपको के चाहिँ अब स्टुपिड भएर निस्किनु पऱ्यो होइन एकदम केहीको मतलब नगर्ने इग्नोरेन्ट भएर लिल पम्प पारामा जानु पऱ्यो होइन केही मतलब छैन उसलाई अमेरिका कहाँ छ त्यस्तो नै हुनु भएन होइन तर फेरि त्यस्तो भयो भने चलिदिन्छ चाँडै चलेकोहरू चाँडै झर्छ अनि अब त्यो स्लो एन्ड स्टडी भएर चाहिँ बुझेर अघि तिमीले जस्तो रिसर्च गर्यो एकदम खुसी लाग्यो मलाई चाहिँ मैले धेरैजना भेटेको छैन किनकि म पनि यो रिसर्चमा धेरै नै डिप नै जान चाहन्छु कि म गइ पनि रहेको छु होइन अहिले पनि धेरै जस्तो एभ्री लेक्चर अफ केएरएस वान टिचर हो त्यसको म हेरेर हुन्छु होइन अनि इभन पहिलाको हिस्ट्रीहरू पनि म खोज्न ट्राई गराउँछु बुझ्न खोजिरहेको हुन्छु किनकि हिस्ट्री चाहिँ इम्पोर्टेन्ट छ कि हो अस्ति हामी लास्ट टाइम इजी प्रोसँग कुरा एक्जाममा आउँदैन तर त्यो एजुकेसन चाहिँ त्यो नलेज चाहिँ एकदम इम्पोर्टेन्ट छ इज टुवेल्भ पनि भनेको थियो नि अस्ति मेन्सन गरेको थियो नेपाल भिजुअल इज देयर भन्दै थियो साँच्चै हो त्यसको बारेमा नि तिमीलाई सेयर गर न त किनकि नेपालको हिपहपमा चाहिँ ऱ्याप सिनमा चाहिँ धेरैलाई थाहा नै नरहेछ कि को चाहिँ अगाडि आयो कसरी चाहिँ अब मिडियामा जो आयो अनि अब अरूले जे सिकायो त्यही हुँदो रहेछ होइन तर अब ट्रुथ भनेको त अलिक खत्रै रहेछ क्या नेपालको हिपहपको जस्तै अब सोद्धाखेरि अब दाइहरूलाई तपाईँहरूलाई त थाहा होला होइन तर नेपालको अब लाइक फर्स्ट ऱ्याप कसको हो भनेर सोद्धाखेरि सबले गिरिसको भनेर भन्छ होइन अब तर खास गरी त रतन सुवेदीको रहेछ क्या फर्स्ट ऱ्याप चाहिँ अनि बत्ती बालेर खाने भए खाऊमा या ठुलो पैसा खाऊ चिकन चिल्ली खाने भए पैसा छैन जब बत्ती बालेर त्यो हो क्या अनि बत्ती बालेर बिजुली पहिल्यै आएको थियो बबमा फर्स्टमै आयो अरे होइन है तर अब त्यो कमेडी ऱ्याप जस्तो भयो नि त प्यारोडी ऱ्याप अनि प्यारोडी ऱ्याप जस्तो भयो मान्छेले भ्यालु दिएन अनि म यस्तो छु त्यो बेलामा इन्टरनेट नभएकोले पनि मान्छेले धेरै त्यो बेला भिडियो पनि बनाएन अनि अब 2000 भएपछि भिडियो आयो राम्रो बजेट हाल्यो राम्रो मार्केटिङ गर्यो अनि फेरि हल्का हुन्छ नि थोरै कन्ट्रोभर्सियल टाइपको इस्यु होइन जस्तो भयो भने दामी छु अब सीमा जी लोड गर होइन यस्तो हुने रहेछ अनि फेरि अरू पनि हेर्दै गएँ त्यो एरोन होला सायद एरोन एरो एरोज एरोन सायद एउटा थियो दाइ कति खेप पर्ने भन्नेहरू एरोन होइन दाइ सायद धेरै ऱ्यापरहरू रहेछ जसले चाहिँ बाहिर बसेर कन्ट्रिब्युट गरेर आएको रहेछ क्या युएसमा क्यानाडामा है अनि बिग सारस टु डिजे एजे एजेलाई है उहाँहरूले चाहिँ फेरि नेपप भन्ने टर्म चाहिँ कोइन गर्नुभएको रहेछ क्या अनि अब त्यो म त्यति डिपमा गएँ बुढाहरूले होइन भेटेर सोधेँ त्यही भएर चाहिँ उहाँलाई सोध्नु पर्छ अनि डिजे एजे दाईलाई त मैले पुरै अनि
दाइ अब मलाई भन्नुहोस् भनेर मैले इन्फर्मल इन्टरभ्यू जस्तो लिएको थिएँ क्या. अब मलाई साँच्चै जान्न मन लागेर सबजना नेफप भन्ने त्यो एउटा डुङ्गामा तैरिरहेको छ, तर त्यो कसले बनायो भन्ने अनि कसरी बन्यो डुङ्गा भन्ने त हेर्नु पऱ्यो नि त. अनि मैले सोधेको अनि अब पुरै अनलाइन फोरममा पुरै त्यो एडल्ट साइटहरूको कमेन्ट गर्ने साइटमा ब्याटलहरू गर्ने गर्नुभएको रहेछ पहिला, अनि नेफप .org के रहेछ होइन, अनि त्यसरी उहाँहरूले बाहिरै बसेर गरेको रहेछ. अर्को एकजना को शेर्पा ब्रदर पनि हुनुहुँदो रहेछ, राम्रो एल्बम पाएको रहेछ, पुरै केटिएम सिटी ब्रिक सिटी न्युयोर्क बेस्ड आर्टिस्टहरू अनि कति रहेछ क्या, तर त्यही बेला हराइसकेको रहेछ. वेब म्यागजिनले पनि त्यो एरोन भन्ने ऱ्यापरलाई त छाडा गीत गायो भनेर मोस्ट कन्ट्रोभर्सियल आर्टिस्ट अफ द इयर भनेर पनि दिएको रहेछ नेपालमा, वेब म्यागजिनले 2006 होला आई गेस. अनि के भएको रहेछ क्या हिपहपमा, तर जहिले पनि नराम्रो स्याडो भइरहेको रहेछ क्या हिपहपलाई. पहिला त हिपहपलाई राम्रोसँग लिँदै लिएको थिएन, लिएको थिएन भन्ने कि डिजे डान्स रिमिक्स होइन, अनि पुरै त्यो अब त्यो कस्तो के भन्ने के अघि अघि हामीले कुरा गर्थ्यौँ जुन अघि नै फेरि म त्यो रिपिट गर्न चाहन्छु तिमीलाई. हजुर, अघि हामीले कुरा गर्थ्यौँ जुन चाहिँ एउटा मिडियम लेभलमा रिमिक्स एक्चुली हिपहप भनेर भन्ने पछि त्यही अब सुरुमा हिपहप आयो प्यारोडीमा होइन, प्यारोडीबाट जस्तो कि अघि हाम्रो जुन फर्स्ट नेपाली ऱ्यापर रतन सुवेदी है, सबजना रतन सुवेदीलाई गएर हेर्नु पर्यो है, बिग सारोस है रतन सुवेदी, जस्तो भए पनि रमाइलो गरे पनि एउटा फर्मलाई लिइदिएको हो होइन. फेरि त्यो गीतमा नि हिस्ट्री भन्ने भिडियो अस्ति भर्खर बनाएको रहेछ, दिनेश डिसीले डाइरेक्ट गर्नु भएको जस्तो लाग्यो मलाई होइन. ट्राफिक जाम छ, बत्ती बालेर छ, धेरै छ सङ्ग्सहरू. मैले त्यो बेला कुरा रतन सुवेदीको त्यो म सानो हुँदाखेरि चाहिँ रेडियो नेपालमा चाहिँ त्यो बेला रेडियोमा चाहिँ बस्थेँ कि, गीत बस्थेँ म सुन्थेँ बस्थेँ. अनि एउटा उहाँको एक्ट पनि छ कि, उहाँले चाहिँ त्यो के अरे सुर्ती मारे आँखामा यस्तो हाले एक्ट, त्यो एउटा गीत सङ्ग हो केमा पनि त्यसमा छ क्या. अनि त्यो बेला याद थियो कि रतन सुवेदी फेभरेट ऱ्यापर ओके, त्यो 2003 तर रतन सुवेदी सॉरी माई मिस्टेक 2003 अहिले होइन 1993 या राइट 1993 इन्डियामा 87 1993 अफिसियली छिरेछ. अनि त्यसमा उसले भन्थ्यो पहिला आयो फङ्क, त्यसपछि आयो रक, त्यसपछि आयो डिस्को, अब आयो ऱ्याप भन्छ क्या उसले त्यो गीतमा. अनि सबैजनाले आज चाहिँ थाहा पाउनु हेर्नुहोस् है, त्यो आफ्नो याद छैन भने या थाहा छैन भने चाहिँ 1993 चाहिँ रतन सुवेदीको बत्ती बालेर भन्ने ऱ्याप आएको रहेछ. रेडियोमा बजाइदियो कि, इट्स लाइक पब्लिकको कान कानमा चाहिँ हुन्छ नि, त्यो टाइममा मेन स्ट्रिममा ल्याएर मिनिङलेस ऱ्यापलाई चाहिँ एउटा मेन स्ट्रिममा ल्याएर चाहिँ उहाँले नेपाली ऱ्यापलाई चाहिँ रिप्रेजेन्ट गर्नुभएको, लाइक कन्ट्रिब्युसन छ, नभएको होइन कन्ट्रिब्युसन छ. कता भन्नुभएको जस्तो लाग्छ, मैले पहिल्यै क्लास 8 कता लेखेको छु यताउता भन्नुभएको थियो होला. अब सायद गिरीश दाई पनि हुन सक्नुहुन्छ मेबी होइन, तर जे होस् अकर्डिङ टु विकिपिडिया एन्ड अकर्डिङ टु होल लट अफ सोर्स होइन, रतन सुवेदी इज द फर्स्ट नेपाली ऱ्यापर. अनि सबले उहाँहरूलाई यसो हेरिदिनुहोस्. अनि बिचमा धेरै अनि हिपहपको तर अब त्यही हो, कुनै पनि चिज नयाँ आउँदाखेरि नयाँ जेनर आउँदाखेरि होइन अब त्यो एकदमै बेबी फेजमा हुन्छ नि त, अनि त्यस भएर हामीले अब त्यो तर त्यसरी नै छिर्दियो क्या अहिले. अहिलेसम्म नि भन्ने हो भने होइन, अलिकति 30-40 प्लसको जस्तै सिनियरहरूलाई हाम्रो प्यारेन्ट्सहरूलाई कि अलिकति माथिकोलाई सोध्ने हो भने चाहिँ हिपहप अझै पनि त्यस्तै हो ठान्छ क्या. अनि इन्डियामा पनि मेन स्ट्रिममा नि अब त्यो यो हनि सिंहहरू होइन, बिचमा अरू कोहरू आयो, अब उनीहरूले त्यही नै गरिदियो क्या, हिपहपलाई बेचिदियो एकदमै. अनि बेचेपछि मुभीमा आउने अनि त्यो केटीहरू नचाउने, अब त्यो खै मान्छेले नि त्यो मनपर्छ नि त, त्यही भएर बिकेको कमर्सियल भयो. तर अब राम्रो पनि बिक्नु पर्ने हो नि त, अनि तर अब राम्रो जहिले छायामा पर्छ है, बत्ती मुनि अँध्यारो भने जस्तो होइन. अनि तर अब नेपालको हिपहप स्टडी गर्दाखेरि चाहिँ मेन अपलिफ्ट भएको फेरि मानस दाई, बिग सारस है मानस दाईले, फेरि त्यो बेलामै होइन रिमिक्सै भयो भने दाईले चाहिँ दिनदेखि म हेर्थेँ टिभीमा देखा हो मैले मानस दाईलाई फर्स्टमा. त्यो भिडियो पनि एउटा त्यो टाइम चेन्ज टाइमको त्यो चेन्ज थियो नि, चेन्ज गरिदियो नि त भिडियोले पनि, पुरै अर्को बक्स होइन हिपहप
अनि एनएसके दाई हुनुहुन्छ हाम्रो निर्णय दाई एनएसके दाई उहाँलाई कसैले गन्दै गन्दैन अहिले होइन त्यस्तो गर्ने होइन क्या अब हुन त दाईले पनि अब अहिले टाइम भयो दाईलाई नि अब धेरै बिजी हुनुहुन्छ रेडियो सेडियोमा होइन तर पनि उहाँले पाउनु पर्ने एउटा क्रेडिट चाहिँ हुन्छ नि मान्छेहरूले दिइरहेको छैन तर ट्रु हिपहप बुझ्ने र ऱ्यापमा लाग्नेहरूले चाहिँ एकदम रिस्पेक्ट चाहिँ गर्नुपर्छ किनकि हाम्रो अगाडिमा जो जो सिनियर दाईहरूले बाटो बनाउनु भयो होइन उहाँहरूलाई चाहिँ एज ए हिस्ट्री भएर हामी जहिले पनि याद चाहिँ गर्नुपर्छ कि मलाई चाहिँ हिन्दी दाईको एउटा चाहिँ के याद छ नि उहाँहरूको चाहिँ एउटा टिम थियो कि तिन चारजनाको चाहिँ अनि उहाँले एल्बम निकाल्नु भएको थियो फर्स्ट नेपाली ऱ्यापर टु ब्रिङ द इङ्ग्लिस एल्बम हुन्छ नि सबै इङ्ग्लिसमा के ब्रिङ द हाउस डाउन हो कि के हो त्यो चाहिँ सबै इङ्ग्लिस थियो कि नो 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 नेपाली थिएन कि ओन्ली इङ्ग्लिस अनि मलाई चाहिँ यस्तो अहिलेसम्म याद छ कि लाइक दे आर द वान द नेपाली हु फेरि मैले यसो हेर्दाखेरि उहाँहरू नै हुनुहुन्थ्यो जसले चाहिँ जस्तै तिमी नेपाली हामी नेपाली अब त्यो एउटा अर्कै फ्युजन थियो क्या अनि हि वाज ट्राइङ टु डु पोजिटिभ थिङ्स सिन्स ब्याक देन होइन अहिलेसम्म नि उहाँ के एनजिओहरूमा सबै बच्चाहरूलाई पढाउने के 20 वर्ष पुगेछ ब्रिङ द हाउस टाउन हजुर अनि कङ्ग्रेचुलेसन उहाँलाई बिर्सिनुहुन्न मानस दाईहरूको क्रु भइहाल्यो अरूहरू पनि कति अब तर मेन कन्ट्रिब्युट गर्नेहरू चाहिँ उहाँहरू हुनुहुँदो रहेछ लट टु हिपहप लेजी अनि यसरी स्टडी गर्न थालेँ मैले अनि धेरै मजा आयो होइन किनभने कुरा गर्नको लागि यसरी जस्तै अब सिनियर दाईहरूसँग बोल्नको लागि पनि त उहाँहरूबाट नलेज लिनको लागि पहिला बेस त चाहियो नि त नयाँ कुरा र अब आयो फर र ऱ्याप हार्ने त्यसरी ऱ्याप हुँदैन नि त जुन चाहिँ अहिले अलिकति अनएजुकेटेड भएर आएको ऱ्यापरमा चाहिँ त्यस्तो देखिन्छ अहिले चाहिँ धेरै जस्तो म चाहिँ ऱ्यापर होइन तिनीहरूलाई राइमर भन्छु क्या म पनि त्यही भन्नु खोजिरहेको राइमर भन्ने कि उनीहरूलाई ऱ्यापर भनेर भन्ने त्यही अझ एमसी भन्ने त अझ माथि हो त्योभन्दा पहिला ऱ्यापर त्यसपछि त्योभन्दा पनि राइमर हुन्छ क्या हुन्छ मैले त्यही तिमीलाई सुन्नु लागेको थिएँ तिमीलाई चाहिँ वाट इज द डिफरेन्स बिट्विन द एमसी एन्ड ऱ्यापर तिमीलाई चाहिँ के लाग्छ त्यही एमसी भनेको अब फुल फर्म मैले हिस्ट्री हेर्दाखेरि पनि अब एमसी भनेको मास्टर अफ सेरेमोनी हो क्या पहिला त्यसले चाहिँ एउटा के भन्छ हो त्यो प्रोग्राम होस्ट चाहिँ त्यो नै भइहाल्यो जस्तै अब त्यही ब्रेक बिट्सहरू यहीँबाट सुरु हुन्छ फेरि कस्तो कनेक्टेड सबै त्यही अब त्यो फङ्कहरूको पुरै बिचको ब्रेक बिटहरूमा मान्छेहरू होइन एग्रेसिभ भएर पुरा जोस आएर नाच्थ्यो तर त्यो बेलामा हाइप गर्नको लागि एउटा मान्छे चाहिन्थ्यो क्या जसले चाहिँ तर अब इमसी भनेर लेख्छ होइन तर अब उनीहरूको जे भए पनि एउटा जो चाहिँ पोजिसन हो क्या एउटा रेस्पेक्टको पोइन्ट हो जो चाहिँ पब्लिकसँग रिलेटेड हुन्छ क्या खै मैले त्यो एसिड र बेस र एल्कालीको एउटा एक्जाम्पल छ नि त्यो जस्तै एभ्री एमसी इज अ ऱ्यापर बट नट एभ्री ऱ्यापर इज एमसी अब त्यो एमसीको र ऱ्यापरकोमा फरक के छ भने ऱ्यापर चाहिँ MC is from the culture and the rapper is from the media corporation corporation sahi ho ni rapper haru bhaneko mero bichama media jasto lagcha ke aile lai herne bhane aile ko media lai control garne corporation ni huncha corporation record label haru 90s ma pani hip hop ko face jun tyo thyo ni raw hip hop 80s ma thyo jastai aba ekdam raw sai huncha ni tyo NWA को टाइम 85 पछिको होइन त्यस्तो बेलादेखिकोहरूको थियो अब त्यसपछि रेकर्ड लेभलहरूले पैसा त निकाल्नु पर्यो अनि ग्याङस्टर इमेजलाई उनीहरूले बेच्यो क्या अनि पुरा इमेजमा अब त्यो एउटा थकको एउटा पर्सनालिटी निकाल्नु पर्यो त्यो ऱ्याप मात्र हेर्न त पुरै बिग्चस भनेर होइन त्यसरी उनीहरूलाई सेभ गरिदिनु थाल्यो रेकर्ड मिडिया रेकर्ड लेभलहरू कर्पोरेसनहरूले चाहिँ त्यसलाई बेचेर अब प्रडक्टको रूपमा भनौँ न एउटा प्रडक्ट अनि सेक्स भायोलेन्स ड्रग्स यति तिनवटा कुरा बेच्यो क्या उनीहरूले त्यही नै हो इल्युमिनाटी त्यसैले गर्दा नै होला के भन्छ धेरै भनौँ न धेरैजनालाई चाहिँ बुझाउन गाह्रो भयो कि उहाँहरू त्यसरी नै बुझ्नुभयो नि त त्यो सर्टेन पर्सनहरूले आफ्नो फाइदाको लागि आफ्नो प्रफिटको लागि होइन गरेको कुराले गर्दा चाहिँ इन्टायर कल्चरै कसरी अफेक्ट भयो भन्ने चाहिँ अब हामीले नेपालमा त झन् जीवन्त देख्न सकिन्छ होइन अब अझ बजाहरू अब यो मार्छु तलाई काट्छु तलाई गर्नु थाल्छ ठिक छ होइन अब त्यही सिक्यो त्यही भने होइन तर अब त्यसको लागि के गर्न सकिन्छ भन्दा नयाँ ऱ्यापरहरूले अब मेरो चाहिँ एकदम मिसन के छ भने सबै ऱ्यापरहरूले अब एउटा कन्टेन्ट टिप्नु पऱ्यो होइन फेरि इफ यु वान्ट टु बी इरिप्लेसिबल होइन यु हेभ टु बी युनिक रे क्या अब सबजना ऱ्यापर जो पनि होइन म पनि गाँजा म पनि कोटी म पनि ट्याफे म पनि कुर्छु मलाई कसैले बुझेन म पनि स्याड भनेर हुँदैन नि त एभ्री टाइप एभ्री ऱ्यापमा त्यही नै हुन्छ अनि पोजिटिभ म्यासेज फैलाउने ऱ्यापरहरू जहिले मुनि लुकेर बसिरहेको हुन्छ क्या त्यस्तोहरूलाई चाहिँ फेरि
पैसा हुँदैन अनि जसले नराम्रो गर्थ्यो तिनीहरूको तँ पैसा आउँछ क्या फेरि अनि फेरि सबै त्यस्तो भनेको होइन सबैले बुझ्छ नि हेर्ने मान्छेले तर ग्रे जोन छ क्या एउटा ब्ल्याक एन्ड व्हाइटको अनि त्यही भएर म चाहिँ के सजेस्ट गर्छु भने अब त्यो नयाँ ऱ्यापरहरू अथवा जो राइमरहरू छ नि होइन तिनीहरूले चाहिँ एउटा अब आजभन्दा चार वर्ष पछाडि फर्केर हेर्दाखेरि चाहिँ आफ्नो कामले चाहिँ त्यो रिग्रेट लाग्छ कि लाग्दैन क्या त्यस्तो टाइपको क्या अब त्यो सर्टेन इमोसनमा अहिले आएर होइन अब एउटा ब्रेकअप भयो केटीलाई थर्कायो मुख छाड्यो अर्को केटासँग कुट्दियो त्यसलाई अब म थर्काइछु भन्ने कन्टेन्टै हुँदैन क्या त मैले के मैले अस्ति नै भन्नु कि ऱ्यापर्स भनेको कस्तो हुन्छ जबरजस्ती कन्टेन्ट हुनुपर्छ नि भने होइन क्या दाइ तर अब त्यो एलिमेन्टको बारेमा होइन आफू लाग्छ भने चाहिँ त्यो कन्टेन्ट त्योसँग रिलेटेड टपिक या त्यो एलिमेन्टको मा चाहिँ डिप नलेज चाहिँ राख्नुपर्छ अनि बल्ल चाहिँ आफू माथि आउँदाखेरि चाहिँ आफ्नो कन्टेन्टहरू चाहिँ त्यहीसँग त्यस्तै हुन्छ जुन चाहिँ पोजिटिभ र हुन्छ जुन चाहिँ हिपहपले सिकाइरहेको छ युनिटी पिस लभ भनेर त्यो चिज किनभने चाहिँ मैले भने ऱ्यापर्स आर द भोइस अफ द पहिला सुरुमा पिपल भोइस अफ द कम्युनिटी भोइस अफ द सोसाइटी अनि भोइस अफ द कन्ट्री हो कि किनभने आफूको त भोइस जान्छ नि अब नयाँ कोही मान्छे आएछ भने चाहिँ अब सपोज उसले चाहिँ अघि भने जस्तै नेगेटिभ इम्प्याक्ट छ ए ऱ्याप भने त नेगेटिभ रहेछ मुख छाड्ने रहेछ भन्ने सोच्छ नि अनि पोजिटिभ दियो भने त अब त्यो अनुसार मान्छेले नयाँ आउँदा ए यो त पोजिटिभ रहेछ जस हामीले सबैले जसले हिपहपलाई रिप्रेजेन्ट गर्छ वी नीड टु गिभ पोजिटिभ मेसेज भनौँ किनकि वर्ल्डमा त्यस्तो कति बाहिर इन्टरनेसनल एमसीहरू पनि छ नि जसले चाहिँ जसको ऱ्यापले गर्दा कतिलाई इम्प्याक्ट पारेछ कतिजना लाइफ चेन्ज हुन सक्नु पऱ्यो जस्तै अब सर बिजुलीको भनौँ न उसको ऱ्याप सुन्दाखेरि म अब भन् ओ ल ब्रोको ऱ्याप सुनेर मेरो त लाइफ चेन्ज भयो म यस्तोमा थिएँ म लाइक सब कोही एडिक्ट थिएँ अरे कोही केमा थियो अरे भोइलेन्समा थियो अरे तर ब्रोको ऱ्यापले चाहिँ मेरो लाइफ चेन्ज गरेँ आइम नो आइ एम अ गुड पर्सन नाउ त्यो भन्छ बल्ल लाइक ओके ऱ्यापले कतिलाई इम्प्याक्ट पार्यो होइन कतिलाई चेन्जेस ल्यायो इभन हाम्रो बिजुली ब्रोलाई कति इन्फ्लुएन्स पार्यो होइन हो नि मलाई कति मेरो सँगैको जस्तै विदेलले पनि भन्थ्यो उसलाई एमसी फ्लोले एकदमै इन्सपायर गरेको बाहिरको एमिनेम र नेपालको एमसी फ्लोबाट हुन्छ नि यमदाई पनि सुन्थ्यो तर अब एमसी फ्लोको त्यो एमसी फ्लोले चाहिँ कस्तो ट्रेन्ड ल्याइदियो भने नेपाली हिपहपमा इट्स ओके टु बी स्याड जस्तो क्या हुन्छ नि इट्स ओके टु एक्सप्रेस युर सेल्फ क्या हुन्छ नि जस्तै अब जति बेला नि हार्ड हुनुपर्छ भन्ने छैन होइन जस्तै मेरो घरमा मलाई गाली गऱ्यो मेरो साथीले छोड्यो मेरो यो भयो त्यो भयो यु क्यान जस्ट टक अबाउट एभ्रिथिङ होइन बरु अन्डरग्राउन्ड बस्थ्यो तर मनको कुरा सब भन्न मिल्छ रहेछ हिपहपमा भनेर हि मेड इट त्यस्तो भयो इभन एमसी ब्रोले आफ्नो इमेज पनि त्यसै बनाएको छ नि त किनकि सो हि गट लट अफ रिस्पेक्ट फ्रम द एभ्री ऱ्यापर होइन किनकि उस ऊ फेम माथि मात्रै दौडेको छैन नि त कहिले पनि उसले आफूले आफूलाई ट्रु आर्टिस्ट ट्रु एमसी जस्तो पाराले राखिरहेको छ सो हि गट द नेम द एमसी फ्लो जस्तै अब हि क्यान से हिमसेल्फ एज एमसी फ्लो नि त जस्तै रेसिन पिसियम बुदा भनम यहाँ बुदले पनि एउटा कसरी चाहिँ उसले जुन पहिला उसले उसले सबै पोजिटिभ भयो त उहाँले झन् पुरै स्टोरी मोड पुरै नेपालमा अब त्यो एन्टाइड ड्रग सङ जस्तो राम्रोसँग अथवा एन्टाइड ड्रग पनि भन्न मिलेन क्या त के भन्ने त्यो अब एकदम पर्फेक्ट प्याकेज छ क्या त्यही भएर सिधै ब्लोअप भयो नि त त्यो गीत अनि फेरि उहाँले सुरुमा जस्तै अब जब आफू ब्लोअप भएपछि राम्रोसँग प्रोफेसनलिजम कसरी ल्याउनु भयो भने पुरै मिडियाले हेरिरहेको छ पुरै अब बच्चाहरूले घर घरमा सुन्न थालेको छ बाबामा नि कन्सर्न भइरहेको छ कस्तो छ अनि त्यसपछि आमा भन्ने गीत छ दिदी भन्ने गीत छ पुरै त्यो चेलीबेटीको बेचिएको यो प्रसङ्गहरूदेखि लिएर होइन अनि त्यो स्ट्रिट किड्सहरूको बारेमादेखि लिएर फेरि ग्राइम छँदैछ उहाँको बाहिरको होइन उहाँको नि एक्सिडेन्ट भएको बेलामा फुल स्टडी गर्नुभएको रहेछ दुई तिन वर्ष होइन अनि ब्याटल सेटल गरेर अब त्यो यमा दाईले पुरै गेम चेन्ज गरिदिएको जेनेरेसनहरूमा तर अब एउटा माथिको लाइक फाउन्डरहरू जस्तो फोर फादरहरू जस्तो अनि बिचको मेन एउटा त्यो हुन्छ नि प्यारेन्ट्स जस्तो टाइपको अनि त्यसपछि अर्को जेनेरेसन जस्तो छ क्या अनि सन्तानहरू उहाँहरू त अब लेजेन्डरी भइहाल्यो होइन अनि अर्को कुरा कि अब जस अब हाम्रो बाहिरतिर त भन्छ नि लाइक वी रिप्रेजेन्ट लाइक हिपहप कल्चर यस्तो यस्तो भन्छ अनि लाइक यस्तो नेपालमा चाहिँ अब हिपहप कल्चर फर्म भएछ कि छैन लाइक स्ट्याब्लिस भएको छ कि छैन अनि भए त कसरी भएको छैन त लाइक वाइ लाइक हुन्छ नि एउटा नेपाली हिपहप एउटा कल्चर फर्म नभएको चाहिँ किन कुन कारणले चाहिँ होला कि सायद अहिलेसम्म पनि भनौँ न एक्ज्याक्टली कुरा गर्दाखेरि एउटा हिपहप कल्चरै भन्छ नेपाल विचारमा दाइ हिपहप छ होइन
मजाले छ अब त्यो एभ्री थर्ड वर्ल्ड कन्ट्रीमा जस्तो हुनुपर्ने हिप हप त्यो नेपालमा छ पुगिरहेछ हामीसँग कन्टेन्ट पनि छ जस्तै पहिला जुन ब्ल्याकहरू आफ्नो जुन सिचुएसनमा थियो नि त्यो एउटा आफ्नो स्ट्रगलिङ फेजमा त्यो एउटा इकोनोमिकदेखि लिएर सोसियलदेखि लिएर के भन्ने त अब पुरै त्यो एउटा टोटल प्रेसर जस्तो जुन हुन्छ नि एउटा फ्रिडमसँग फाइट गर्ने जस्तो त्यही फेजमा अब हामी चाहिँ वारबाटै कट्यायो नि त दाइ सबैजना बच्चाहरू जन्मिने बेलामा हाम्रो एजकोहरूको बेला अब माओवादी साओवादीहरूको कुराहरू सुनिरहेको छ सबैले वारकै पछि हुर्केको जस्तो हो डाइरेक्ट फेस गर्न परे पनि दिनकै बन्द दिनकै आन्दोलन एउटा कम्युनिटी नै पुरै पपुलेसनै फ्रस्ट्रेट छ क्या बच्चैदेखि एजुकेसन पनि त्यस्तै छ होइन अनि अब ब्यालेन्स छैन अब जस्तै अनएजुकेटेड र अति एजुकेटेड बिचको ग्यापहरू पनि अनि यस्तो कुराहरूले गर्दा हिपहपलाई एकदम फ्युल गर्छ गर्न चाहिँ र बोल्ने फ्रिडम पनि आइरहेको छ डेमोक्रेसी नि भर्खर भर्खर होइन जे मनलाई त्यही मुख छाड्न डराउँदैन होइन अनि मान्छेहरू अब त्यो त्यस्तो छन चाहिँ हिप हप चाहिँ एकदम पोइन्टमा छ तर अब अहिलेसम्मको हिप हप हेर्ने हो भने चाहिँ प्रपर फेस एउटा लाइक कस्तो छ भनेर आउटलुक हेर्दा चाहिँ हिप हप ठिक छैन प्रपर हुनुपर्ने चाहिँ छैन किनभने इन्डियाभन्दा पहिला हिपहप हाम्रैसँग थियो क्या यहाँ राम्रो खालको जब यहाँ ब्याटल सिन थियो बिबोइङको राम्रो एउटा पुरै अहिले पनि छ बिबोइङको त तर हाम्रो रबार्सको पहिला हुने बेलामा चाहिँ 2013, 2014, 2015, 2016 हुन्छ नि 2017 पिकमै गइरहेको थियो क्या अनि त्यहाँबाट इन्डियालाई जितिरहेको थियो गल्ली बोय आयो होइन अनि गयो उनीहरूको अब सिधै ब्लास्ट भयो हामीहरू डेड भयो यतापट्टि छैन हाम्रो हिपहप गर्न चाहिँ गरिरहेछ अलिअलि तर अब केही न केही हो यमदाईको पनि डेड भयो होइन त्यसपछि धेरै नै इम्प्याक्ट पऱ्यो अनि उहाँ गएदेखि चाहिँ तर फेरि स्ट्रङ पनि भएको छ जस्तै जब यमदाईको उहाँ बित्नु भयो त्यसपछि थाहा भयो कि लाइक अरूहरूले पनि देख्यो कि हिपहपको पावर कत्रो छ भनेर सबजना आयो नि त जब काँधमा बोकेर हिँड्यो सबजना अब त्यो ऱ्यापरहरू आयो त्यहाँनिर अनि मैले देखेँ क्या त्यहाँ अब पुरै मिडिया आएर यति कभरेज दिए कि ल हिपहप भनेको इम्पोर्टेन्ट चिज रहेछ मान्छेहरू चाहिँ यति धेरै ऱ्यापर आयो ट्रिब्युट दिन यति धेरै मान्छेले उहाँको गीत गायो यति धेरै मान्छेहरू मिलेर आफ्नो ट्रिब्युट दियो भनेर चाहिँ अनि कस्तो अब मिडियाले पनि धेरै थाहा पायो गिफ्ट र कर्स जस्तो सँगै भइदियो क्या जान्नुभयो त्यो नराम्रो भयो तर अब जाँदा जाँदै नि केही दिएर गयो जानुभयो क्या त्यस्तो भयो होइन अनि अहिले स्ट्रङ चाहिँ भएको छ तर अब इन्फ्लुएन्स त्यही हो नराम्रै छ अझै पनि होइन अब जो जो टपमा छ मेन चाहिँ अब फेरि सबैको प्राइभेट कुरा हो ऱ्यापर भनेको फ्रिडम आफ्नो एक्सप्रेस गर्ने हो अब हामीले यो गर त्यो नगर होइन अथवा हामीलाई यो मन पर्यो परेन यो चाहिँ भनेर भन्नु ठिक होइन तर अब अडियन्सलाई नै भन्ने हो क्या हामीले त आर्टिस्टलाई केही भन्नै मिल्दैन जसले सुन्छ होइन उसले आफै अब खोज्नु पर्यो अन्डरग्राउन्डमा के छ अब आफै सपोर्ट गर्नु पर्यो होइन जहिले पनि खतरा कुरा चाहिँ अलिकति मुनि नै हुन्छ अरे क्या हुन्छ नि खोतल नै पर्छ क्या अब त्यो सुन होस् कि पेट्रोल होस् होइन खन्नै पर्यो अलिकति मुनि राम्रो क्वालिटी राम्रो क्वालिटीकोलाई चाहिँ हामीले खोज्नको लागि चाहिँ खोज्नै पर्छ त्यसको लागि रिसर्च एकदम डिप गर्नै पर्छ अलिकति चिन्नै पर्यो सजिलोसँग पाउने भयो भने त जसले लिइहाल्थ्यो नि त होइन भ्यालु पनि बढ्थ्यो बुझ्नको लागि चाहिँ सर्च चाहिँ गर्नैपर्छ त्यस्तो लोकप्रियताको पछि चाहिँ कुद्नु भएन होइन जस्तै टिभीमा जे छ रेडियोमा त्यो छ ट्रेन्डिङमा के छ अब फेरि राम्रो भएर ट्रेन्डिङमा गएको हो त्यो पनि हो म बुझ्छु होइन तर प्रायः जस्तो नराम्रो कुरा हुन्छ क्या अब तपाईँ सेतो सर्टमा अलिकति कालो दाग भयो भने आँखा त्यहाँ जान्छ क्या अब मान्छेलाई हो त्यस्तो अब अहिले ट्रेन्डिङ सेक्सन नै पुरै टक्सिक छ क्या अब त्यो मान्छेलाई नै त्यही भइसक्यो क्या मनपर्ने नै त्यही छ होइन अब त्यो मान्छेलाई अब त्यो चुरोट मनपर्छ मान्छेलाई रक्सी मनपर्छ मान्छेलाई अब अनेक थरीको ड्रग्स मनपर्छ मान्छेलाई केटी मनपर्छ मान्छेलाई छाडा छाडा टाइपको जोक्स मनपर्छ मान्छे सबलाई कमेडी मनपर्छ अहिले मान्छेलाई अब इन्टरटेनमेन्ट मात्रै चाहिरहेछ त्यही खोजिरहेछ क्या अब कि चाहिँ फेरि न्युज पनि कस्तो खोजिरहेछ नि कस्तो झगडा झगडा पर्ने टाइपको काण्ड काण्ड परेको होइन मान्छे थुनेको मान्छे पिटेको यस्तो यस्तो मात्र ट्रेन्डिङ हुन्छ क्या ल हेर्नुहोस् यस्तो रहस्य अब त्यो मेन अब त्यो एउटा केही नै छैन क्या अब मेन टपिक नै होइन अनि अब अहिले सबभन्दा टप ल नेपालमा ऱ्याप गीतहरू होइन हेर्नुहोस् क्या अब आफै रिसर्च गरेर हेर्दा हुन्छ होइन एकदम मिलियन भ्युज पाएको नेपाली हिपहप गीतहरू हेर्ने हो भने 10 वटामा 9 वटा छाडा हुन्छ क्या एकदमै
त्यही भयो कि यसरी गर्नु पर्यो यसरी गरेर चलिन्छ हिपहप पनि त्यो यसरी गयो खास गरी चाहिँ राम्रो गाएर होइन अनि राम्रो कुरा देखाएर फेमस भएर अनि पैसा कमाउनु पर्ने हो होइन तर मान्छे चाहिँ अब फेमस हुन र गाउनको लागि चाहिँ जे पनि गरिदिनु भयो क्या अब कन्ट्रोभर्सी नै अहिलेको करेन्सी अरे अनि अब हिपहप भनेको जस्तै मास्टर पीहरू म सुन्ने गर्थेँ क्या एकदमै उसले चाहिँ हिपहपमा एकदमै त्यो कसरी इन्डिपेन्डेन्ट हुने कसरी आफै गर्ने होइन त्यो उसले डिआइवाई टाइपको क्या अब आफै गाडीमा मिक्स टेप निकालेर रेकर्ड लेबल कसैको साथ नलिकन होइन आफै बेच्ने क्या सब स्टेटमा गएर उसले स्नुप डगहरूलाई कसरी पैसा कमाउने आफै भनेर सिकाएको रहेछ त्यो बेलामै अनि कसरी यताउता अब यस्तो यस्तो कुराहरू कति डकुमेन्ट्रीहरू हुन्छ अनि अब रसहरू भयो यिनीहरूले बोलिरहेको हुन्छ आफ्नो बारेमा कसरी इन्डिपेन्डेन्टली गर्ने वर्षौँ लगाएर यताउता अब मान्छेहरू ऱ्याप हान्न मात्र सिकिरहेको हुन्छ होइन अनि राइम हान्न सिकिरहेको हुन्छ तर अब एलिमेन्ट भयो भने होइन बरु सिम्पलै ऱ्याप किन नहोस् होइन तर नलेज भयो भने त्यसले एकदमै इम्प्याक्ट गर्छ होइन अनि उहाँले केआरएस वान भन्दै हुनुहुन्थ्यो है केआरएस वान पनि हेर्नुहोस् गएर फुल फर्म थाहा छ कि छैन है केआरएस वानको नलेज होइन अनि पब्लिक एनिमी एउटा मलाई बुक लेख्न मन छ क्या अलिक पछि गएर है सर्टेन टाइम आउँछ होला मैले लेख्नै लेखेको छ जस्तो लाग्छ है पछि मेरो भाग्यमा होइन अहिले त कहिले धेरै अब जस 10-15 वर्षपछि होइन नेपालको एउटा टक्क सानो सबै दाइहरूको म इन्टरभ्यू लिँदै हिँडेर आउँछु इट्स इन्फर्मल टाइपको क्या दाइ यसो भन्नु न भनेर अरूहरू के भनेर आउँछु म पुरानो कुरा कोटाइरहन्छु क्या जसको हुँदै हुन्छ नि अनि मलाई केही चाहिँ गर्न मन छ होइन मिडियाको थ्रुबाट अब जस्तै दाइहरूले नेत्रोहरूले होइन सबैजनाले अब युट्युबमा आफ्नो भिडियो नहालेको भए होइन अनि मान्छेले चिन्दैन थियो होला नि त अब डाइरेक्ट कम्पिटिसनबाट कि लाइभबाटै मान्छे कमाउन गाह्रो हुँदो रहेछ क्या अनि अहिले मिडियाले एकदम हेल्प गर्छ तर नराम्रो गर्नु भएन हिपहप त्यसले बिगारिरहेछ भनेर नि कल्चरलाई रिप्रेजेन्ट गर्नेहरूले चाहिँ राम्रो राम्रो मेसेज र राम्रो पोजिटिभ इम्प्याक्टहरू बनायो भने नै यो कल्चर अझै राम्रो वेमा जान्छ क्या अगाडि किनकि जो चाहिँ माथि छ उनीहरू किनकि रेस्पोन्सिबिलिटी आउँछ आफू माथि गएछ भने चाहिँ विथ ग्रेट पावर कम्स ग्रेट रेस्पोन्सिबिलिटी भने जस्तै होइन माथि एउटा लेभलमा पुगिसकेपछि चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ के हो कल्चरको लागि चाहिँ जहाँबाट आएको कल्चरलाई बिर्सिनु भएन होइन किनकि त्यही कल्चरले यहाँसम्म माथि ल्याएको हो भने चाहिँ कल्चरको लागि पनि राम्रो चाहिँ गर्नुपर्छ होइन किनकि एउटा पोजिटिभ फेस देखायो भने त हामीले हाम्रो प्यारेन्ट्सहरू यहाँ पछाडि आउनेलाई राम्रो मेसेज दिन सक्छौँ बुझाउन सक्छौँ क्लियरली सो रेस्पोन्सिबिलिटी त हामी जस्तै अगाडि जो जो छौँ होइन उनीहरूमा पनि छ र पछि आउने पनि हुन्छ मैले चाहिँ फेरि यसो हेर्दाखेरि अब ऱ्यापरहरू बिचार ट्यालेन्ट पनि छ लेख्न नसक्ने होइन राम्रो कन्टेन्ट छ तर अब राम्रो गाउँदा 300-400 मात्र भ्युज आउँछ उनीहरू आफै फ्रस्ट्रेट हुँदो रहेछ क्या तर अब त्यस्तो भएन छोड्नु भएन जस्तै रियल अब स्ट्रगलै त्यही रहेछ भने अब के भयो आफूलाई अब जे मन लाग्यो त्यही गाइदिने होइन एकछिनको लागि एटेन्सन मात्र तान्ने हो भने क्लिकबेट गर्ने हो भने केही गाह्रो भएन किनकि तर अब अब कस्तो यस्तो सिचुएसनमा छ कि अब भन्न इजी भएको भए फेरि अब सबै नेपालको हिपहप खत्रै भइसक्छ है यसरी प्याटप्याटी यो भएको हो भनेर सबैलाई थाहा भएको भयो सिचुएसनै अर्कै छ क्या अनि अब त्यसको लागि चाहिँ यसरी मेन भनेकै हिपहप हेर्ने आर्टिस्टहरू हेर्ने भनेकै मिडियाबाट हो अनि अब अहिले चाहिँ हिपहपको मेन प्रब्लम अघि नै दाइले सोध्नु भएको कुराहरूको अड्की चाहिँ के लाग्छ जस्तो लाग्छ भने हिपहप चाहिँ खास गरी भिडियोमा मात्रै हुँदैन क्या जस्तै म्युजिक भिडियोमा हुन्छ नि मैले भन्न खोजेको जस्तै अहिले चाहिँ के भएछ भने त्यसको नयाँ गीत आयो होइन कि त्यसको नयाँ भिडियो आयो भन्नेसम्म भइसक्यो क्या हुन्छ नि त्यो ऱ्यापरको नयाँ भिडियो हेरिस हुन्छ क्या हुन्छ नि अनि अब गीत चाहिँ कस्तो भइदियो भने त्यो भिडियो त्यो चलपल जुन एक्टिङ हुन्छ नि त्यसलाई सपोर्ट गर्न चाहिँ ब्याकग्राउन्डमा गीत हालिदिने जस्तो भयो क्या अब चाहिँ अब त्यो भिडियो हेर्दाखेरिको लागि को कानको लागि चाहिने स्टफ जस्तो भयो क्या त्यो चाहिँ हुन्छ नि भिडियोसँग गीत मिलाएछ कि छैन भयो क्या मेल गरे जस्तो भयो त्यो गीत अनुसार भिडियो भन्ने छैन गीत बनाएको होइन कि भिडियो चाहिँ बनाऊ गीत चाहिँ पछाडि देखाएको अनि ऱ्याप पनि कस्तो खालको डिमान्ड गर्न थाल्यो भने मान्छेले अब त्यो कन्सर्टहरू हतपत अब नेपालमा अलिकति हुँदैन अलिक टाइम मिलाएर कि महोत्सव सहोत्सवमा जस ग्यापमा हुन्छ अनि अब त्यो बेलामा मान्छे अब पुरै इन्जोय गरेर होइन चालो झापमा आइदिन्छ अनि त्यो बेलामा उनीहरूलाई अब दिल खोलेर नाच्ने एउटा गीत चाहियो
अनि उनीहरूको डिमान्ड त्यस्तो भयो अनि त्यस्तो सबलाई गर्दाखेरि चाहिँ हिपहपले बाटो चाहिँ यता यता गइरहेछ. तर अब आफ्नो चोइस हो, जसले जे गरे पनि हुन्छ. तर अब यदि हिपहप खतरा बनाउनु पऱ्यो, रियल अर्ग्यानिक बनाउनु पऱ्यो भने मेरो विचारमा चाहिँ स्ट्रिटमै ल्याउनु पर्छ जस्तो लाग्छ क्या. फेरि जस्तै फेरि त्यो फेरि बाटोमै भनेको होइन होइन, तर अब रुट्समा भन्न खोजेको क्या. त्यो नेपपको बाटो भनिन्छ नि, जुन त्यो नेपपको बाटै भएन क्या अहिले. हुन्छ अरू कुरा चाहिँ नि, इन्डिभिजुअल आफैले चाहिँ आफूले आफूलाई चाहिँ त्योसँग रिलेटेडमा चाहिँ एजुकेट गरेर चाहिँ आउनु पऱ्यो, एजुकेट गर्नु पऱ्यो. किनकि हामीले जहिले पनि पोइन्ट आउट गर्दाखेरि यस्तो हुनु पऱ्यो उस्तो हुनु पऱ्यो भनेर भन्नुभन्दा आफूले चाहिँ के गर्ने हो, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ के हो कि म यदि म आफू ट्रुली लागेको छु भने चाहिँ, यदि मैले आफैले चाहिँ त्यो एक्ट गर्दैन भने चाहिँ अनि भन्ने मात्रै काम लागेन. किनकि एक्सन स्पिक लाउड इन द वर्ल्ड, हामीले गरेर देखाउनु पर्छ नि त बोल्नुभन्दा. सो हामीले अरूहरूलाई नि भन्छौँ, हामी आफै पनि गर्नु चाहिँ पर्ने हुन्छ. आफूले पाइला सर्न अगाडि अगाडि के छ त, खाल्टो छ कि के छ त, त्यो आफूले हेर्नु पऱ्यो नि त. अन्धाधुन आँखा चिम्लेर गएर त्यो खाल्टोमा लड्न सक्छ, चिप्लिन सक्छ. त्यसको लागि त आफूले प्रिकसन आफूले लिने हो नि त. जस्तै अब म देख्छु कतिजना अब सानो भाइहरू हुन्छ होइन, 6-7 पढ्ने हुन्छ नि, त्यो बेलाको अब उनीहरूलाई ऱ्यापर पढ्न मन लाग्छ. अब अहिले जताततै ऱ्याप चलिरहेको छ, घरमा कराउँछ म ऱ्यापर बन्छु भन्छ, मलाई पैसा दिए भन्छ गर्छ. अब गयो होइन 16-17 लाइन हान्यो है, अनि अब ल अब म यो ऱ्यापर, मेरो भिडियो छ युट्युबमा भनेर भन्यो. तर अब आउँदैन भ्युज पनि, कमेन्ट पनि राम्रो आउँदैन. दुई तिनजना चिनेको साथीले दामी दामी भन्छ, अनि त्यो बच्चा फ्रस्ट्रेट हुन थाल्छ क्या. ल म त ऱ्यापर बनेर करियरै छैन रहेछ यताउता भनेर, अनि उसले ऱ्यापलाई नराम्रो रूपमा लिन थाल्छ, अनि ऊ आफूलाई नराम्रो रूपमा लिन्छ. स्टडी गरेर आयो भने होइन, मार्केट कस्तो छ, मान्छेलाई के मनपर्छ होइन, फेरि तिमीलाई के भ्युज चाहिने हो कि तिमीलाई के चाहिने हो, त्योबाट के एक्सपेक्ट गर्छौ होइन. हिपहप भनेको खतरा चिज हो नि, फेरि छिर्यो भने त फेरि ट्र्याप क्या, फेरि होइन हुन्छ नि. यो त लाइफस्टाइलै भयो नि, यो त पुरै अब त्यो हिपहप भनेको यत्तिकै होइन. ल म यो यो दुई तिन लाइन हान्छु लामो, यसो कपाल यसो कपडा सपडा पारेर होइन, फेसन भनेर त्यसरी हिपहप हुँदैन नि. मलाई सर कसरी चाहिँ हाम्रो चाहिँ अहिले नेपाली हिपहप चाहिँ अहिले स्टिक छ यहीँ नेपालमा मात्र छ नि, कुनै कुनै कन्ट्रीमा भन्नाले यता एसियन तर इन्टरनेसनल्ली हुन्छ नि, पहुँच चाहिँ किन नभएको जस्तो लाग्छ. किनभने नेपालको पनि कति लाइक सङ्ग्सहरू, ऱ्याप सङ्ग्सहरू, कति गीतहरू पनि दे आर भेरी स्ट्रङ, दे आर भेरी गुड होइन. तर के अब हाम्रो त कस्तो लाग्छ, इन्टरनेसनल पनि ए नेपाली एउटा ऱ्याप सिन पनि या कुनै गीत पनि इन्टरनेसनल देख्दा ओ मान्छेले त देखिरहेको छ नि इन्टरनेसनल, अनि मान्छेले देख्दाखेरि या दिस इज नेपाली ओ नेपाली ऱ्यापर्स नेपाली हिपहप भनेर उनीहरूले त्यो चाहिँ के भएको होला, वाट्स ल्याकिङ बिहाइन्ड द्याट. मेरो विचारमा यसो होला क्या दाइ, जस्तै अब यो सोच्नको लागि चाहिँ हामीले फेरि रिभर्स के सोच्नु पऱ्यो भने दाइ, हामीमा हिपहप कसरी आइपुग्यो क्या सुरुमा होइन. त्यही रिभर्स गर्नको लागि चाहिँ जस्तै अब कहाँबाट आयो त दाइ, टिभीमा आयो होइन, हामीमा सिडी बनेर आयो होइन, इन्फ्लुएन्स कतरा बनेर आयो नि त, मुभीबाट छिर्यो, कता कताबाट छिर्यो. त्यसको लागि मिडिया तगडा हुनुपर्ने रहेछ क्या. जस्तै अब हामीसँग हिपहपको लागि भनेर बनेको राम्रो प्रडक्सन हाउसहरू जस्तो पहिला थिएन, रेकर्ड लेभलहरू पनि हिपहपको लागि भनेर थिएन, जसले गर्दा चाहिँ एउटा पुस गर्न सकोस् क्या. हुन्छ नि, ट्यालेन्ट त सबैसँग हुँदो रहेछ क्या यता काका, तर अब त्यसलाई प्रपरली त्यो क्राफ्ट गरेर त्यसलाई प्रडक्टको रूपमा बेच्ने टाइपको एउटा हुन्छ नि, मार्केटिङ वाइज मार्केटिङ त्यो छैन एकदमै विक छ. अनि अब के गर्नु पऱ्यो भने एक्लै गर्नु पऱ्यो होइन, कि अब एकदमै हसल गरेर वर्षौँ लाएर जोसी दिने गरी गर्नु पऱ्यो होइन, कि चाहिँ अब कोही आएर होइन ल त गर, म भिडियो बनाइदिन्छु, म पैसा हालिदिन्छु होइन, त बाहिर जा सो गर होइन, यस्तो हुनु पऱ्यो. मुभीमा एप्रोच अब के हो भन्ने क्या, अब यहाँ सिचुएसनै कस्तो कस्तो छ क्या. जसरी अब इन्डियामा गली बोयले धेरै इम्प्याक्ट पार्यो, मुभीले इम्प्याक्ट पार्छ, त्यसरी नै हाम्रो नेपालको नि अब मिडिया सेक्सनले जो चाहिँ रेस्पोन्सिबल छ होइन, उसले चाहिँ पुस गर्यो भने चाहिँ, मार्केटिङ गर्यो भने चाहिँ, त्यही नेपालमा फेरि अब टिभीमा नि हिपहप अब पहिल्यैदेखि त्यस्तै बज्यो होइन, अनि अब त्यस्तो हिपहप बाहिरकोले सुन्दैन. अहिले आएर चाहिँ जुन चाहिँ ऱ्याप ब्याटलले गर्दा चाहिँ अलिकति नेपालमा छ भन्ने कुरा चाहिँ यसो बज गयो है, यसो छ भनेर. तर अब अनि रियाक्सन च्यानलहरू छ, उनीहरूले अब के गरौँ भनेर कन्टेन्ट नपाएर होइन, नेपाली इन्डियन ऱ्यापरहरूको रियाक्सन गरेर हुन्छ, तर त्यो पनि फेरि नेपालीले नै हेरिरहेको हुन्छ क्या. हुन्छ नि, बाहिर पुग्यो होइन, एक दुईजनाले हेरेको हो. अर्को कुरामा थोरै म भिजिटबुक आफ्नै कुरामा गर्न चाहेन. अब जुन चाहिँ यो अब तिम्रो नयाँ अपकमिङ प्रोजेक्टहरू आइडियाहरू के छ, प्लानिङहरू, अब किनकि टु इयर्स वान इयर्स मोर देन वान इयर्स भइसक्यो होइन, ग्यापमा भएको जस्तो त्यति आएको छैन होइन. हजुर, सो के छ कमिङ डेजको आउँदैछ हामीहरूको एउटा
त्यही एन्टी रेकर्ड्स भन्ने थियो अनि हामीहरू मात्रै स्टुडियो जसरी गरिरहेको थियो जस्तै अब आफू जस्तै म पहिला धेरै रेकर्ड गर्न गएको एकदम दुःख भयो क्या अब ठाउँ पनि चिनेको छैन जहाँ जहाँ रेकर्ड गर्न गयो होइन अति अब चु हान्ने हुने छ क्या अहिले चाहिँ हुन्छ नि चुतिया हुन्छ नि पुरै ठाउँदिने क्या चु हान्ने प्योर बिजनेस अब त्यो पुरै चु हान्ने कल्चर छ है काठमाडौँमा सुमान्डुमा होइन म धेरै स्टुडियो धाएँ है अनि लिङ्क पनि राम्रो थिएन अनि अब आफूलाई पनि थाहा थिएन सिकाइदिने मान्छे पनि भएन अनि अति दुःख पाएँ स्टुडियोमा धाउँदा धाउँदा अनि अब कति अब त्यो जोसै मर्दिरह्यो क्या बिचमा अनि ल ठिक छ अब यस्तो गाह्रो हो भने बरु म आफू नै आफै गर्छु र अरूहरूको जस जसलाई पैसाको र नलेजको कमी छ होइन उनीहरूलाई ठिक्क सस्तोमा म रेकर्ड गरिदिन्छु आफै बरु स्टुडियो चल मिलेर भनेर त्यही गर्न म बिजी थिएँ अनि त्यो गर्दा गर्दै आफ्नै चाहिँ गर्न धेरै नपाएको बिचमा तर अब ट्र्याक चाहिँ सब रेडी छ अब भिडियो आउँदैछ मेरो 2020 सायद जनवरी फेब्रुअरी मार्च एप्रिलसम्ममा दुई तिनवटा भिडियो आउँछ होला अलि राम्रैसँग थ्याङ्क यू दाइ होइन एल्बमभित्रबाट सिङ्गलको चाहिँ दुइटाको चाहिँ सायद म्युजिक भिडियो आउँछ एल्बमै हो तर सायद बेच्ने गरेको छैन त्यसरी बेच्नुहुन्न होला होइन म बेच्दिनँ कता कता तर जसले बेचिरहेको छ राम्रो हो है जस्तै ट्युन हाम्रो बिजुली ब्रोको आउँदैछ आउँदैछ म यहाँ निशान दाईलाई पनि म भिडियोमा म दाईको छुट्टै क्यामियो छ होइन त्यो पछि बाहिरको कुरा मलाई चाहिँ तिमीले भने नि हिपहप राम्रो भइरहेछ भने भइरहेछ तर मलाई चाहिँ अहिले कस्तो लागिरहेको छ भने चाहिँ एउटा ट्रेनिङ कस्तो चलिरहेको छ भने अहिले कहिले ढुङ्गा हान्ने कहिले बोर्डल हान्ने त्यो चाहिँ मलाई कस्तो भन्नु खोजेर दाइ इगो प्रब्लम छ है नेपालीमा नेपालीहरू स्वाभिमानी हो कि घमण्डी हो थाहै छैन क्या दाइ हुन्छ नि अब तपाईँ एकदम तपाईँ पनि ऱ्यापर रे म पनि ऱ्यापर रे उहाँ पनि ऱ्यापर रे होइन अनि ऊ त्यो आएर मलाई त तपाईँ भन्दा उहाँलाई दामी लाग्छ भन्यो भने होइन तपाईँ पनि स्याड होइन अनि म थपेर हो ठिक ठिक हो यो राम्रो मैले पनि भनिदिन्छु अब त्यत्तिकै परेर हुन्छ क्या दुवैजनाको प्रोग्रेस हुँदैन अनि अर्कोले आएर भिडियो बनाइन्छ ल हेर्नुहोस् यसले तपाईँलाई यस्तो भन्यो भन्छ अनि अर्कोले ल त्यसलाई त्यस्तो भन्नु न अब कन्ट्रोभर्सीमै खेलिरह्यो क्या अनि मान्छेलाई जुधेको अर्कालाई गाली गरेको गिराएको होइन अनि ब्याटल सिनमा पनि फेरि अब म अब ब्याटल ऱ्यापर त हो होइन तर म खास प्राउड फिल गर्दिनँ क्या ब्याटल ऱ्यापर भएकोमा किनभने त्यो अब अरूको बिल्ला हानेर करियर बनाएर होइन तर त्यसमा आर्ट छ स्किल छ होइन अब त्यो त अब त्यो आर्मीहरू पनि त्यस्तै त हो नि पुलिसहरू पनि अब अरूलाई पिटेर पैसा कमाएको भन्ने जस्तो भएन त्यो एउटा काम हो त्यो एउटा अब छुट्टै हो मान्छेलाई भन्दा आर्टिस्टलाई उसको आर्टलाई माया गर्छ तर नेपालीहरूलाई अनि हाम्रो यो कल्चरमा इन्डियामा नेपालमा हामी सायद मुभीले होला क्या दाइ है बच्चैदेखि तोडफोडहरूलाई डाइलग हान्ने यस्तो यस्तो भएर हुन्छ नि त्यो एउटा कल्चरले मिडिया नै हो क्या दाइ सब सोसाइटी कल्चरमा जसरी त्यो इभल्भ भयो त्यसरी नै हामीहरू पनि बढिरहेको कि किनकि इभन यो न्युज च्यानलहरूले पनि त सब न्युज त्यस्तै देखाउँछ त्यसरी नै हामीहरू फेरि चलाउनलाई अब त्यस्तै गरिदिन्छ तपाईँ आफै याद गर्नुभयो भने हिपहपमा यति धेरै इभेन्टहरू गर्न मिल्छ तर बिबोय ब्याटल र ऱ्याप ब्याटलको एकदम हाई सेलिङ टिकट किन हुन्छ किनकि मान्छेलाई फाइट गरेको जुधेको हेर्न मन लाग्छ ब्याटल भनेपछि मन परिहाल्यो त्यो रहेछ क्या मान्छेलाई अब त्यो सो भयो भने हुन्छ नि त्यसमा नि आउँछ मान्छे तर अब इफ टु पिपल्स आर फाइटिङ अर टु ग्रुप्स आर इन कन्फ्लिक्ट होइन दाइ बवालै हुँदो रहेछ क्या दाइ अनि हाम्रो नेपालमा चाहिँ ब्याटल रेपरहरूको स्थिति चाहिँ कस्तो हुन्छ फाइनेन्सियली त्यहाँ छैन जित केही पाएको त छैन जस्तो विकी छ होला किनकि अस्ति लास्ट टाइम पनि हाम्रो इजी ब्रोले मेन्सन गरेर राखेको थियो किनकि म साँचो कुरा बोल्नु क्या हो साँचो कुरै सेयर गर्ने भएको कुरा चाहिँ के हो भने नेपालमा ब्याटल ऱ्यापर सिन होइन एकदम झुर छ कसैलाई ब्याटल ऱ्यापर बन्नु मन छ भने नबने हुन्छ होइन नेपालमा बन्ने हो भने नबन है इज्जत कमाउनु छ भने बने हुन्छ है त्यो पनि खतरा भएर आउनु पऱ्यो फेरि होइन मुखै छाडेर यसरी त्यो सामान सामान ल्याएर म खतरा हुन्छु भनेर नसोचे हुन्छ होइन फेरि बन्ने भनेको पात ऱ्यापरै हो होइन गर्ने भनेको फेरि रियल गर्ने हो भने ब्याटल गर्ने हो भने गर्न चाहिँ नलेज लिएर आयो हुन्छ कन्फिडेन्स लिएर आयो हुन्छ होइन प्रपर तर त्योभन्दा नि पहिला चाहिँ आर्टिस्ट बन्नलाई आर्ट होइन आर्ट चाहिन्छ क्या आर्ट होइन आर्ट चाहिन्छ बुझ्यो नि त्यो त्यस्तो चाहियो क्या अब यहाँ ठग छ
कम्पनीहरूले ठग्छ नि, कसैले आएर किन गराइदिन्छ त होइन, किनभने त्यहाँबाट टिकट कटाउँछ, पैसा आउँछ, तर त्यो पैसा पनि ब्याटर ड्राइभरलाई दिँदैन क्या. फ्याक्ट्स है, फेरि कसैलाई होइन, यहाँ मान्छे नराम्रो होइन कि सिस्टम नराम्रो छ क्या, अनि त्यसले गर्दा त्यो सिस्टम चलाउने मान्छे अभियसली नराम्रो भइदियो होइन. जस्तै अब बाइक ढिलो पुग्छ अनि बाइकमा चढाए मान्छे पनि ढिलो पुग्छ नि होइन, त्यस्तो भयो क्या अब यहाँनिर. अनि मनी मेकिङ पोलिसी जस्तो भयो क्या ब्याटल ऱ्याप चाहिँ. जस्तै अब एउटा त्यही भएर चाहिँ अहिले हाम्रो अनि अब गरे रे, खत्रै गरे रे, सबलाई काँचै खाइदियो रे, के पाए त होइन. एप्रिलिया नदिनीले कार पाछ, तालु माहान त्यसको आम पाछ, झड्का हान्छु अनि होला प्राण खातो, यस्तो यस्तो क्या अब आउँदैछ एउटा झड्का भन्ने एल्बम होइन. पुरा ठिक छ, धेरै डिस्क्लोज नगर हुन्छ, तर ब्याटल ड्राइभर चाहिँ नबन्नु कोही पनि, बन्ने हो भने पनि होइन, एकदम राम्रो पे गर्ने, राम्रो एकदम कन्ट्र्याक्ट राम्रोसँग पढ्ने दुई तिनचोटि होइन, झुकाउने खालको कन्ट्र्याक्ट पनि पढ्नु भएन है, यत्तिकै झुकाइदिन्छ है कन्ट्र्याक्ट पढेर. फेरि हुन्छ नि त्यो के भने थाहै हुन्न, तिमीलाई ऱ्यापर मात्र बन्नको हतार हुन्छ होइन, पछि पुरै जुका जस्तो हुन्छ होइन. त्यही भएर इजी दाईले भन्ने कुरा ठिक हो, एकदम पायोनियर दाई हो उहाँ पनि ब्याटल ड्राइभर सिनमा, लौरेसँग भिडा मान्छे हो कि होइन. तर अब त्यो दाईले मलाई पनि भन्थ्यो कतिले ब्याटल ऱ्याप नगर भनेर, तर मैले गरेँ. अब ब्याटल ऱ्यापबाट चाहिँ केही पनि हुँदैन, तर ब्याटल ऱ्यापबाट आएको फेमलाई चाहिँ इन्भेस्ट गरेर होइन अरू कुरा गऱ्यो भने राम्रो हुन्छ. जस्तै लौरे दाई हेरे हुन्छ, ब्याटल ऱ्याप मिलियन भ्युज आयो नि, के गर्ने त होइन, पे त गर्दैन सङ्ग्स नेपालले, फ्याक्ट कुरा होइन. अब दिँदैन नि त, गइसक्यो त्यो, अब बेचेको हो नि त त्यो त. अब त्यत्रो मिलियन, 10 लाख 15 लाख 50 60 लाख जतिसुकै आओस्, एक रुपियाँ झर्दैन त्यहाँबाट आर्टिस्टलाई, युनिक पोइन्टलाई. अनि त्यही भएर लौरेले दाईले मुभी गर्यो, बुढाले कन्सर्ट गर्छ अहिले, अब दाई अब रियालिटी सोमा होइन. तर फेमलाई युटिलाइज गर्नु पर्यो, युनिक पोइन्ट ग्रो पनि यताउता मुभीमा गीत गरिरहेको छ. अब अरू ब्याटल ऱ्यापरहरू होइन स्याड भएर बस्नु भएन. अब मलाई पनि त्यस्तै भयो नि, अब म चुपा लगाएर अझै ब्याटल गर्न थालेको भयो त प्रिपेयर गर्ने केही न केही होइन, जो पाइदियो अपोनेन्ट भिडाइदिएको छ, जे पनि गराइदिएको छ, रुल्स केही छैन होइन, त्यही पनि गरियो, केही भएन, हसल कम्प्लेन गरेर पाउँदैन होइन. तर ब्याटल ऱ्यापरबाट नेपालमा केही पाउँदैन है, त्यति चाहिँ याद राखेको छ है. अब लास्ट आउँदाखेरि चाहिँ होइन, म फेरि अघि हामीले दाइले अघि भनिहाल्नु भयो पाँचवटा तिमीले ऱ्यापरको फेभरेट ऱ्यापरको भनिहाल्यो, तर म त्यस्तै क्वेसन चाहिँ के हो भन्दा, क्वेसन नभनौँ, तिमीलाई चाहिँ के चाहिँ भन्नु एज एज सर्ट एज पोसिबल होइन, के तिमीलाई चाहिँ के लाग्छ भन्ने कुरामा, जस्ट ऱ्यापरको नाम मात्रै हो, युनिक पोएट केही भन्नु छ या केही सिक्यो, थ्याङ्क यू जस्तो के जे भन्दा नि हुन्छ. छ नि युनिक पोएट, एकदमै युनिक पोइन्टबाट नि बाबाले इन्सपायर भएको मान्छे होइन. युनिक पोइन्ट चाहिँ फेरि मैले फर्स्टमा सोसियल मिडियामा भेटेको एकदम फर्स्ट पर्सन हो, मैले फलो गरेको होइन. अनि युनिक पोइन्टको लिङ्कबाट अरूहरू ऱ्यापर छिरेको क्या, म्युचुअल फ्रेन्ड हेर्दै हेर्दै छिरेकै, को को ऱ्यापर रहेछ भनेर, अनि सब चिन्दै त्यसरी इभेन्टहरूमा म जान थालेको. अनि युनिक पोइन्टले मलाई पर्सनली पनि धेरै सपोर्ट गरेको होइन, ऱ्यापहरूमा हेल्प गरेको. र युनिक पोइन्टलाई फेरि अर्को मेजर कन्ट्रिब्युसन के छ भने, हि ब्रट हिपहप डायरिज होइन, उसको उहाँको पर्सनल एक्लो प्रयास नहोला होइन, तर पनि इज इन्भल्भ देयर होइन, सबै आर्टिस्टहरूको बिहाइन्ड द सिन्सहरू गरेर धेरै गर्न खोजेको हो, आफै विदेश गयो, यताउता भयो, तर पनि हि इज डुइङ अ होल लट अफ थिङ फर हिपहप है, भिक्षा रस युनिक पोइन्ट है. अनि अर्को तिम्रो फ्रेन्ड नै साथी नै भयो हाम्रो बिटेन ब्रो, ओ बिटेन पाडी, अस्ति भर गइरहेको थियो उसमा, राम्रो छ, उसले अब केही भन्नै छैन उसलाई होइन, हिज डुइङ गुड, एभ्रिथिङ एकदम गुड छ. अब त्यही हो पाडी होइन, बेला बेला भेट्नु पर्यो, त्यही हो अलिक बिजी भयो. अब फेरि त्यही गीतमा उसको नयाँ गीत अस्ति चाहिँ कन्सर्टमा सुनाइरहेको थियो होइन, यही फेरि यसकै बारेमा छ क्या, साथी किन भेट्न पाएन यताउता भनेर होइन. हामी मिल्ने साथी हो अब, तर मसँग मात्र होइन, उसले आफ्नो फ्यामिलीलाई टाइम दिनु पाएको छैन, कसैलाई दिनु पाइरहेको छैन, करियर हो नि त, अब यत्तिकै घरमा हल्का गाएर हुँदैन, पुरा हिँड्नु पर्यो, कुद्नु पर्यो है. अनि भितनलाई यसो अब नराम्रो नसोचे हुन्छ होइन मान्छेहरूले, बाबाले सही हो. अर्को चाहिँ गिरिश दाई, गिरिश दाई गोर्खाली जी दाई बाबाले हो, तपाईँ हो मान्छे मेन, तपाईँको ब्लगमा हो होइन. होइन गिरिश दाईले गर्दाखेरि अब के भन्ने, उहाँ अब ठुलो हात छ बुढाको होइन, प्रिन्सिपलै जस्तो हो क्या भन्ने हो भने हुन्छ नि, फाउन्डर नभए पनि प्रिन्सिपल हो क्या हुन्छ नि. अनि भ्लगले पनि हो फेरि, जसरी पनि होइन आफ्नो करियर उता म्युजिकबाट त अब जिपी हो खास गरी त पुरै होइन, तर एक्लै
भ्लगबाट भए पनि अरू ऱ्यापरहरूलाई भित्रलाई यस्तो एक्स्ट्रा पुस दिएको हो होइन, मलाई पनि दिएको हो त्यो बेलामा, मेरो ब्याटल पनि भएको थिएन होला सायद राम्रोसँग होइन, त्यही बेलामा गिरिस दाईले बवाल पुस दिएको हो, मान्छेहरूले चिनिरहेको थियो दाईले पनि आफ्नो भ्लगबाट चाहिँ धेरै नै हिपहप ऱ्याप सिनमा चाहिँ धेरै नै। फेरि अरू कति ऱ्यापरहरू आयो हराए तर दाई अझै एक्टिभ छ स्टिल होइन, अनि अझै पनि सपोर्ट गर्न तयार छ होइन, एकदम पोजिटिभ इनर्जी छ क्या, अब ऱ्यापरमा हुने एनर्जी हुनुपर्ने दाईकोमा फुल पोइन्ट छ होइन। थ्याङ्क यू दाई है सबको लागि है, बवाल हो तपाईँ मलाईदेखि थ्याङ्क यू एन्ड वी रेस्पेक्ट यू। अनि अनदर ऱ्यापर इज लवरे ब्रो। ओ लवरे दाई, लवरे दाई, लवरे दाई एकदमै मलाई स्मार्ट लाग्छ क्या लवरे दाई, अनि फेरि सबैले साथ दिएको पनि छ होइन, लाइक जस्तो फ्लोमा जस्तो स्टाइलमा ऱ्याप हान्छ दाईले त्यो एउटा लाइक क्यारेक्टरले नै पुरै म्याच पनि गर्छ, अनि नाम अनुसारको लवरे होइन, अनि अब तर जसरी हि इज टेकिङ हिमसेल्फ टु मेन स्ट्रिम लेभल, पुरै स्क्रिनमा ठुलो स्क्रिनमा सानो स्क्रिनमा लगिरहेको छ, अनि त्यसले गर्दाखेरि आफ्नो आइडेन्टिटी र हिपहप पनि लिएर गइरहेको छ क्या, अनि इभन दो हि जज होइन के हुन्छ तै पनि ऱ्याप एन्ड राख्नु हुन्छ नि त लवरे भनेर होइन, अनि त्यसले गर्दा नि ब्याटल सिन चाहिँ प्रमोट भइरहेको छ भने दामी हो। वाट डु यु थिंक अबाउट द साकार? साकार साकार के भनौँ यमान साकार धेरै स्मार्ट मान्छे हो, तर केही यति भन्न चाहन्छु कि वाट डु यु थिङ्क हि इज होइन, हि इज नट क्या हुन्छ नि लास्ट त्यो बेला पनि इङ्ग्लिसमा ऱ्याप हान्ने एकदम नलेज भएको सिनियर मान्छे लाग्थ्यो त्यो दाई होइन, अनि त्यो दाईले अझ झन्डै त्यो दाईले हो धेरै पहिला भिटेन र मसँगै पहिला रबर्सको अडिसन दिनु जाने बेलातिरमै त्यो दाईले हामीलाई हिपहप यस्तो यस्तो भाइबाट राम्रो सपोर्ट गरेर हुन्थ्यो होइन। थ्याङ्क यू सो मच एभ्रीवन फर वाचिङ अस एन्ड लिसनिङ अस, केही पनि कमेन्ट छ भने सजेसन छ भने प्लिज हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला, कुनै पनि आर्टिस्टहरूलाई केही प्रश्न छ भने हामीलाई त्यो प्रश्न पनि सोध्नु सक्नुहुन्छ कमेन्ट गर्छौँ, ताकि त्यो हामीले पछि नेक्स्ट टाइम त्यो क्वेसनको आन्सर लिएर आउन सक्नेछौँ। सो अन्त्यमा जाँदा के मेसेज ब्रेक सेसनलाई माया गरिदिनुहोस्, प्लिज सब्सक्राइब, प्लिज रिङ द बेल बटन, हामी चाहिँ सकेसम्म अझै नयाँ नयाँ ट्यालेन्टेड ऱ्यापर्सहरू लाइक हिपहपर्स लाइक हुआर इन्टु नट हिपहपमा नट ओन्ली ऱ्यापर्स बट लाइक अल द एलिमेन्ट्समा छ जो जो हुनुहुन्छ डिजे ग्राफिक आर्टिस्ट सबैलाई ल्याउने कोसिस गर्नेछौँ हामी, त्यसको लागि चाहिँ तपाईँको सपोर्ट चाहिन्छ, यु निड टु क्लिक द रिङ देयर होइन, अनि आज बिजी ल्याउनु भयो, थ्याङ्क यू भेरी मच फर कमिङ हुनु, एउटा व्यस्तताको समयलाई पनि एउटा त्यसो अस्ति नै बोलाउनु भएको थियो, खास गरी टाइमिङ नमिलाएको थियो, जसरी पनि म आइ नै छाडेँ होइन, मलाई निकै आउन मन थियो, ब्रेक स्टेसन नामै कस्तो दामी छ है, पुरै ब्रेक स्टेसन, अनि फेरि निशान दाईको अनि अबिन ब्रो एकदमै स्पेसल थ्याङ्क यू होइन, एकदम मजाले त्यो एउटा केही ठानेर नबोलाइदिनु भयो होला होइन, त्यसको लागि पनि एकदमै थ्याङ्क यू भन्छु होइन, फेरि अलिकति कस्तो कस्तो गर्व कल गर्न मन लाग्यो, यसरी बोलाइदिनु भयो एकदमै धन्यवाद, अनि यसरी हिपहपको लागि भनेर एउटा कल्चरको लागि भनेर होइन, यसरी पुरै डेडिकेट भएर यसरी टिम बनाउनु भएको क्यामेराको ब्रोलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु होइन, अनि च्यानलकोहरू जो जो हुनुहुन्छ सबै यसमा इन्भल्भ हुनुभएको सबजनालाई धन्यवाद, अनि अब आउने हिपहप यहाँ जो जो आउनेवाला हुनुहुन्छ उहाँहरूलाई पनि होइन एकदमै राम्रोसँग तयारी गरेर आउनुहोस् होइन, रमाइलो छ, तर हिपहपले चाहिँ सपोर्ट गर्नु पऱ्यो, यो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो होइन, अनि सबलाई सेयर गर्नु पऱ्यो, मलाई मात्र होइन उहाँलाई मात्र होइन उहाँलाई मात्र होइन इन्टायर हिपहप कम्युनिटीलाई नै सपोर्ट गर्नु पऱ्यो, त्यसको लागि चाहिँ यो च्यानलले एकदमै ठुलो हेल्प गरिरहेको छ, दिस इज लाइक ट्राइङ टु बी अब के भन्ने कि एउटा ज्या जस्तो क्या हुन्छ नि, जहाँबाट हेर्न मिल्छ क्या हिपहपलाई होइन, अनि उहाँहरूलाई इन्स्टाग्राममा युट्युबमा सबतिर फलो गर्नुहोस्, अनि ब्रेक स्टेसनको मर्चेन्डाइज पनि छ है, अनि सपोर्ट गर्नु पऱ्यो पुरै, अनि उहाँहरूको त्यसको लागि हिँड्ने सपोर्ट होस्, अनि थ्याङ्क यू अल द ऱ्यापर्स, थ्याङ्क यू अल द हिप हपर्स हु आर रिप्रेजेन्टिङ नेपाल एउटा डिरेक्टली अनि इन्डिरेक्टली, जुनले चाहिँ जुन तपाईँहरूले हुन्छ नि एउटा ऱ्यापसिङबाट आफ्नो देशलाई रिप्रेजेन्ट गर्नुभएको छ, आफै रिप्रेजेन्ट गर्नु सबैलाई धन्यवाद, थ्याङ्क यू फ्रम आवर बटम अफ हार्ट टु अल द आर्टिस्ट्स अफ हिप हप एलिमेन्ट, जसले चाहिँ
आफूले आफूलाई ट्रु भएर राख्नु भएको छ होइन. बी रियल, बी ट्रु टु युरसेल्फ, किप सपोर्टिङ, किप लभिङ द हिपहप कल्चर अफ नेपाल, किप सपोर्टिङ अल द आर्टिस्ट अफ नेपाल होइन, जसले चाहिँ आफ्नो धेरै कुराहरू सेक्रिफाइस गरेर टाइम दिनुभएको छ, डेडिकेट गरेर काम गरिराख्नु भएको छ होइन, हिपहपलाई मन पराएर होइन. अनि फ्यानहरूलाई जो जसले आर्टिस्टको फ्यान हुनुहुन्छ हुन्छ नि, उहाँलाई पनि माया गरिदिनुहोस्. अब यो जुन अहिले ट्रेनिङ भएको छ त्यो प्लिज लेट्स स्टप द्याट भनौँ. सपोर्ट सपोर्ट गर्यो भने नै हामीहरू एज अ टिम भएर अगाडि बढ्छौँ, किनकि हाम्रो मेन स्लोगन नै युनिफर्म कम्युनिटी हो हाम्रो ब्रेक सेसनको होइन. सो प्लिज लेट्स युनाइट टुगेदर होइन, लेट्स गो टुगेदर, लेट्स लभ टुगेदर. जति राम्रो भयो नराम्रो भयो नि डान्सर जस्तो भयो नि सबले माया चाहिँ गर्नु पऱ्यो होइन, यो सेयर गर्नु पऱ्यो, जो चत्ताबाट हुन्छ हिपहपले कब्जा गर्नु पऱ्यो. थ्याङ्क यू सो मच विजिङ ब्रो, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. तस्बिर सो प्लिज सब्सक्राइब द च्यानल फर मोर अपकमिङ भिडियोज एन्ड अपकमिङ हिपहप सिन अफ नेपाल. है सबैजना आर्टिस्टहरूलाई हामी सबैजना ट्यालेन्टेड नट ओन्ली वान एलिमेन्ट इन्डिभिजुअल कि सबैजना सबै एलिमेन्टको आर्टिस्टहरूलाई हामी बोलाउने ट्राई गर्नेछौँ. नेपालमा भइरहेको सिनको बारेमा हामी कुरा गर्नेछौँ, आफ्नो मनमा लागेको कुराहरू सेयर गर्नेछौँ, किनकि हामीले एउटा सेयर गऱ्यो भने नै नयाँ नयाँ कुराहरू थाहा पाइन्छ, आफ्नो मनको कुरा थाहा हुन्छ, अनि सो हामीले कम्युनिटीलाई यो होल हिपहप कम्युनिटीलाई चाहिँ अगाडि बढाउन सक्छौँ होइन. सो प्लिज सब्सक्राइब दिस च्यानल एन्ड प्लिज डु लाइक एन्ड सेयर एन्ड डु एभ्रिथिङ फर मी टु थ्याङ्क यू. फेरि पनि ब्रेक स्टेसन इन्टायर टिमलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु, अनि साथीलाई स्पेसली होइन ब्रोलाई पनि, अनि थ्याङ्क यू फर द गिफ्ट्स है. त्यसपछि सबजनाले फेरि पनि हेर यो अब सपोर्ट गर्नु पऱ्यो क्या, अब त्यो एउटा सानो लाइकले सेयरले पनि होइन, कसैकोमा कोही हिपहप लभरकोमा पुग्छ होला होइन, अनि यु क्यान लभ हिपहप बाई जस्ट मन खुला हुनु पऱ्यो होइन, अनि हेट गर्नु भएन. टन्न गीतहरू आउँदैछ, यहाँको टन्न नयाँ मेरो गीत आउँदैछ, अनि सन्ताईको नयाँ प्रोजेक्टहरू आउँदैछ, यहाँ नयाँ इन्टरभ्यूहरू आउँदैछ, ब्रेक स्टेसन इज अबाउट टु डु हो सो मेनी थिङ्स होइन. अनि त्यसको लागि चाहिँ यति जेल यत्रो लामो है, फेरि हामीहरू बोलाएर बोलेर सुनेर बस्नु भयो लास्टसम्म, उनीहरूलाई स्पेसल थ्याङ्क यू. धेरै राम्रो हुनेवाला छ अब 2020 चाहिँ नेपाली हिपहपको लागि गोल्डन इयर होइन, त्यही भएर Let's make Nepali hip hop big and large. Let's spread. Right. Let's make it to the top level. Mount Everest could top just the hip hop. You just like that, our fan, our no one, we are nothing. You have our audience or any, I'm not like some things. हेर्न आइदिन्छ, बस्दिन्छ होइन, जो जोहरू चाहिँ अब घरमा फ्यामिलीमा सोसाइटीमा सपोर्टै हुँदैन हेर्छ, त्यही त हो नि माया गर्ने भनेको होइन, त्यही हो. त्यही भएर फेरि पनि धन्यवाद, एकदम गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट, हिपहप इज अल अबाउट रेस्पेक्ट एन्ड पिस एन्ड लभ होइन, एकदम है लभ है सबतिर है, मनमा लाग्यो भने सिधै थर्काइदिन्छु तर माया चाहिँ गर्नुपर्छ है. नेक्स्ट टाइम प्लिज.